7A मा राखिएको भनेर बुझ्नु पर्यो। कुरा के बुझ्नु पर्यो भने यिनीहरुलाई के भन्छ त, यिनीहरुले हेलोजन किन भन्छ, यिनीहरुले सल्ट प्रोड्युस गर्छ है त, सल्ट प्रोड्युस गर्छ। कसरी हेर त, यो ग्रुप 7 का एलिमेन्टहरुले जस्तै ल सोडियम सँग यो ग्रुप 7 को कुनै एउटा एलिमेन्टले कम्बाइन गर्यो, सपोज क्लोरिनले गर्यो, त के फर्म गराएर त सल्ट बनायो। भनेपछि यिनीहरुलाई किन हेलोजन भन्यो, किनभने यिनीहरु ग्रुप 1A ग्रुप 1A का एलिमेन्टसँग ग्रुप 2A का एलिमेन्टहरुसँग ग्रुप 3A का एलिमेन्टहरुसँग कम्बाइन गर्यो भने यिनीहरुले सल्ट दिन्छ, त्यही भएर यिनीहरुलाई हामी हेलोजन भन्छौं। यो हेलोजनहरु जनरली कहाँ पाउँछ, सी वाटरमा पाउँछ है, यिनीहरु जनरली समुद्रको पानीभरमा यो सल्टहरु पाउँछ। यो जुन लास्ट मेम्बर छ हाम्रो एस्टेनिन, यो एस्टेनिन कस्तो मेम्बर हो त, यो रेडियो एक्टिभ एलिमेन्ट हो है। हामीले भनेको थियौ हरेक ग्रुपको लास्ट मेम्बरहरु रेडियो एक्टिभ हो, त्यसरी नै यो पनि रेडियो एक्टिभ हो। हेर त यो हेलोजनहरु छ, यिनीहरु कसरी फर्ममा यो नेचरमा हाम्रो यो नेचरमा कसरी एक्जिस्ट गर्छ त, यिनीहरु डाइएटोमिक फर्ममा एक्जिस्ट गर्छ। के हो यसको मिनिङ, फ्लोरिन एफ फर्ममा एक्जिस्ट गर्दैन, F2 मा गर्छ, क्लोरिन Cl2 मा, ब्रोमिन Br2 मा, आयोडिन I2 मा। त्यसैले त सबै दुई दुईवटा एलिमेन्ट दुई दुईवटा एटम कम्बाइन भएर बोन्डेड भएर बसेको छ। यो यिनीहरुको फ्री स्टेट भयो। नेचरमा यो यिनीहरु कसरी एक्जिस्ट गर्छ त, यसरी यो फर्ममा एक्जिस्ट गर्छ। हेर त यो रुम टेम्परेचर, अहिलेको हाम्रो रुम टेम्परेचरमा हेर्ने हो भने यो फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन जुन यो हाम्रो यो जुन यो एलिमेन्टहरु, यो जुन हाम्रो यिनीहरु हेलोजनका मेम्बरहरु छ, यो फ्लोरिन र क्लोरिन चाहिँ यो रुम टेम्परेचरमा ग्यास हो। यो दुईटा, फ्लोरिन इज ग्यास, क्लोरिन इज अल्सो ग्यास है त। ब्रोमिन चाहिँ रुम टेम्परेचरमा लिक्विड हो र आयोडिन चाहिँ रुम टेम्परेचरमा भोलाटाइल सोलिड हो। भोलाटाइल भनेको हल्का टेम्परेचर दिए पनि यो ग्यास, यो सोलिड हो। हल्का टेम्परेचर पनि बढ्यो भने यो सोलिड एकैचोटी ग्यासमा चेन्ज भइदिन्छ है, भन्छ भोलाटाइल सोलिड हो। गर्न त यो माथिदेखि तल गयो भने यो एटमहरुको साइज बढ्दै जान्छ कि घट्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। नम्बर अफ सेल थपिँदै जान्छ। माथिदेखि तल गयो भने यिनीहरुको सबैको साइज बढ्दै जान्छ। किन, नम्बर अफ सेल थपिँदै जान्छ नि त। यहाँ दुईटा सेल छ भने यहाँ तीनवटा सेल हुन्छ, यहाँ चारवटा सेल हुन्छ, जति सेल थपिँदै गयो साइज पनि बढ्दै जान्छ। ठीक छ, हामीले यहाँसम्म कुरा बुझ्यौ त? Yes sir। त्यसो अब यसको अलिअलि कुरा गरौँ यसको प्रोपर्टिजहरुको बारेमा। हेर त बोन्ड इनर्जी, त मैले भर्खर भने फ्लोरिन कसरी बसेको छ त, एफ डायटोमिक फर्ममा 1 2 3 4 5 6 2 3 4 5 6 र एउटा एलिमेन्ट यिनीहरुले शेयर गरेर बसेको छ। क्लोरिन कसरी बसेको छ, Cl र Cl डायटोमिक फर्ममा 1 2 3 4 5 6 र एउटा यहाँ शेयर गरेर बसेको छ। फ्लोरिन क्लोरिन ब्रोमिन पनि यसरी नै बसेको छ, आयोडिन पनि यसरी नै बसेको छ। बोन्ड इनर्जी कसको धेरै हुन्छ त, यो जुन यो बोन्ड छ, यो बोन्ड तोड्नलाई कसलाई धेरै इनर्जी, बोन्ड इनर्जी कसको धेरै हुन्छ भनेर कसरी बुझ्ने त, यो बोन्ड तोड्न जहाँ धेरै इनर्जी चाहिन्छ त्यसको बोन्ड इनर्जी धेरै हुन्छ। यो बोन्ड तोड्न जहाँ धेरै इनर्जी चाहिन्छ त्यसको बोन्ड इनर्जी धेरै हुन्छ। यो बोन्ड तोड्न जहाँ धेरै इनर्जी चाहिन्छ त्यसको बोन्ड इनर्जी धेरै हुन्छ है त। अब हामीले थाहा पाउनु पर्यो कसको बोन्ड इनर्जी। हेर त फ्लोरिन भन्दा क्लोरिनको साइज पक्कै ठुलो छ होला, भनेपछि यस्तो क्लोरिन भन्दा पनि ब्रोमिनको साइज पक्कै ठुलो छ होला, र ब्रोमिन भन्दा आयोडिनको साइज पक्कै ठुलो छ होला है त। भनेपछि अब मलाई भन्देऊ त बोन्ड इनर्जी कसको बढी हुन्छ त, यो बोन्ड तोड्न कहाँ धेरै इनर्जी लाग्छ होला त, जब ल हेर यहाँ हेर, अब
जब साइज सानो हुँदा यो जब फ्लोरिन र फ्लोरिनको साइज सानो छ अनि यिनीहरु मज्जाले यो डिस्टेन्स थोरै छ भने त यो डिस्टेन्स थोरै छ भने त फोर्स के हुन्छ फोर्स त डिस्टेन्सको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेपछि साइज थोरै छ भने फोर्स धेरै यिनीहरुको बीच एट्र्याक्टिभ फोर्स धेरै छ भनेपछि यसलाई तोड्न धेरै एनर्जी चाहिन्छ होला यसलाई तोड्न धेरै एनर्जी चाहिन्छ होला र यसलाई तोड्न थोरै एनर्जी चाहिन्छ होला तर भनेपछि बोन्ड एनर्जीको हेर है म अहिले नलेख है मैले मिस्टेक लेखिरहेको छु बोन्ड एनर्जीको अर्डर यस्तो हुनुपर्ने हो सदा धेरै फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन यस्तो खासमा हुनुपर्ने हो तर यस्तो हुँदैन किन यस्तो हुँदैन यो हेर त यो फ्लोरिनमा हेर त यो दुईटा एटम नजिक नजिक छ र हेर न यहाँ माथि 7 वटा इलेक्ट्रोन नजिक हो यहाँ हेर त यहाँ माथि 6 वटा इलेक्ट्रोन एकदम नजिक नजिक छ जसले गर्दा यसको इलेक्ट्रोनको बीचमा रिपल्सन किनभने यिनीहरु नजिक नजिक छ भनेपछि यहाँ इन्टर इलेक्ट्रोनिक रिपल्सन धेरै हुन्छ यसको इलेक्ट्रोनलाई हरेक समयमा के गरेर हुन्छ रिपेल गरेर हुन्छ भनेपछि यो एटममा फ्लोरिन किनभने यो सानो छ नजिक नजिक छ यसको इन्टर इलेक्ट्रोनिक रिपल्सन धेरै हुन्छ जसले गर्दा यो इलेक्ट्रोनिक रिपल्सन धेरै भएपछि बोन्डलाई तोड्न खासै धेरै एनर्जी चाहिएन के किनभने यसको इलेक्ट्रोनले आफै रिपेल गरिरहेछ एकअर्कालाई त हल्का एनर्जी दिए पनि यो ब्रेक हुन्छ यसको मिनिङ के भयो त यसको बोन्ड एनर्जी हामीले सोचे जस्तो हुँदैन अलिकति कम हुन्छ त्यही भएर सन्दा धेरै बोन्ड एनर्जी कसको हुन्छ त यो क्लोरिनको हुन्छ त्यसपछि ब्रोमिनको हुन्छ त्यसपछि बल्ल यो फ्लोरिनको आउँछ बल्ल फ्लोरिनको आउँछ सन्दा लास्टमा आयोडिनको यो सिक्वेन्स सम्झिनु पर्यो बोन्ड एनर्जीको बुझ्या हो बोन्ड एनर्जी बुझ्या बोन्ड एनर्जी हजुर बुझे सर अर्को हेर त आयनाइजेसन एनर्जीको मिनिङ के हो त यो माथि फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन जुन यसको यो भ्यालेन्स इलेक्ट्रोन छ एउटा यो इलेक्ट्रोनलाई बाहिर फाल्नलाई कति एनर्जी चाहियो त हेर त माथिदेखि तल जाँदा यिनीहरुको साइज बढ्दै गइराछ भने यो भ्यालेन्स सेलको इलेक्ट्रोन र यसको सेन्टर यो न्यूक्लियसको बीचको डिस्टेन्स के भइराछ बढिराछ भने जब यो डिस्टेन्स बढ्यो रेडियस बढ्यो त फोर्स के हुन्छ फोर्स इज इन्भर्सली प्रोपोर्सनल आर स्क्वायर बढ्नु भनेको फोर्स घट्नु भनेपछि यो भ्यालेन्स सेलको इलेक्ट्रोन र यो आयोडिनको न्यूक्लियस यो दुईटाको डिस्टेन्स जति बढ्दै जान्छ त्यति यो दुईटाको बीचको इलेक्ट्रोस्ट्याटिक फोर्स घट्दै जान्छ र फोर्स घट्नु भनेको यो इलेक्ट्रोनलाई थोरै एनर्जी दिए पनि यो इलेक्ट्रोन बाहिर निस्किन सक्छ किनभने एट्र्याक्टिभ फोर्स नै छैन भनेपछि माथिदेखि तल आयनाइजेसन एनर्जी के हुन्छ भने त धेरै एनर्जी यसलाई यो इलेक्ट्रोनलाई आयोनाइज गराउन यो एटमलाई आयोनाइज गराउन धेरै एनर्जी चाहिने भयो कि थोरै एनर्जी यो इलेक्ट्रोनलाई आफ्नो अर्बिटबाट बाहिर फाल्नलाई थोरै चाहियो किन थोरै चाहियो किनभने डिस्टेन्स ठुलो छ माथिदेखि तल डिस्टेन्स यो रेडियस बढ्दै गइराछ जति रेडियस बढ्यो फोर्स घट्छ यो दुईटा यसको न्यूक्लियस र यो भ्यालेन्स इलेक्ट्रोनको बीचको फोर्स घट्दै गइराछ एट्र्याक्टिभ फोर्स घट्यो भनेपछि एट्र्याक्ट खासै गरिरहेको छैन त्यसले बाहिर निकाल्न सजिलो हुँदै गयो भनेपछि आयनाइजेसन एनर्जी DECRES डिक्रिजेस है त गोइङ डाउन द ग्रुप यो कुरा बुझ्या हो हजुर त हेर त अर्को पोइन्ट मैले यो लेख्न मिल्छ आयनाइजेसन एनर्जी अफ हेलोजेन इज हाई पनि भन्न मिल्छ हेलोजेनहरुको एनर्जी हाई हुन्छ किन हाई हुन्छ किनभने यिनीहरु इलेक्ट्रोन आयोनाइज आफ्नो इलेक्ट्रोन बाहिर निकाल यिनीहरु नन मेटल हो नि त नन मेटलको काम त इलेक्ट्रोन लिने हो दिने हैन त जसको काम इलेक्ट्रोन लिने हो त्यसको इलेक्ट्रोनलाई तिमीलाई बाहिर पठाऊ हेर त यसको कन्फिगरेसन 2,7 यसलाई एउटा इलेक्ट्रोन लिन सजिलो छ कि यसलाई 7 वटा इलेक्ट्रोन दिन सजिलो छ या यसलाई कुनै एउटा इलेक्ट्रोन लिन सजिलो छ कि त्यो एउटा इलेक्ट्रोन दिन सजिलो छ दिन सजिलो मान्छेलाई दिन चाहदैन नि त यो त्यही भएर यदि दिनु परिहाल्यो भने पनि यहाँ धेरै एनर्जी लगाएर बल्ल निकाल्न सकिन्छ
त्यही भएर हामी एउटा कुरा लेख्न सक्छौं ionization energy of halogen is high र doing down the group it decreases यो कुरा बुझ्या हो यो कुरा बुझ्या हो हजुर सोधा त कसरी त्यसो भए त के भन्छ इनर्ट ग्यासहरुको पनि त्यस्तै होला कि इनर्ट ग्यासको पनि सेम यही हो नन मेटलको सेम यही हो के सबैको ल भन त छ अझै के बुझ्या छैन भने सोधिहाल है त बुझ्यौ यो हैन आयनाइजेसन एनर्जी के हो भन्ने कुरा बुझ्यौ Recording stopped. हेर त केही छ नबुझ्या अब सबैजना अब निदा जस्तो छ बुझिरहेछ है बुझ्या छैन भने सोध्नु पर्छ हैन इनअर्ग्यानिकमा घोक्ने भनेको त्यो रियाक्सन मात्र हो के अलिकति बाकी सबै फिजिकल केमिस्ट्री हो इनअर्ग्यानिक भनेकै फिजिकल केमिस्ट्री हो अलिअलि दुई चारवटा रियाक्सन मात्र घोक्ने हो है Recording in progress. हेर त इलेक्ट्रोन एफिनिटी भनेको के हो त कुनै पनि एउटा आइसोलेटेड है यो हैन गाह्रो टर्म युज नगरौँ कुनै पनि एउटा एटममा जस्तै 2,7 भयो है त हेर त फ्लोरिनको 2,7 यो फ्लोरिनमा मलाई यसलाई कुनै एउटा इलेक्ट्रोन यहाँ एड गर्नु छ बाहिरबाट ल्याएर कुनै इलेक्ट्रोन यहाँ एड गर्नु छ भने एड गर्न त्यो इलेक्ट्रोन एड गर्ने बेला कति एनर्जी बाहिर निस्किन्छ त कति एनर्जी बाहिर निस्किन्छ र मैले भने थिए कुनै कुरालाई तोड्नु छ नि यो हैन संसारकै नियम के हो भने कुनै कुरालाई तोड्नु छ भने तिमीले एनर्जी दिनुपर्छ है यो इन्डोथर्मिक प्रोसेस हो र कुनै कुरा तिमीले जोड्नु छ भने एनर्जी आफै निस्किन्छ है निस्किन्छ तिम्रो एक्सोथर्मिक प्रोसेस हो त यो कुरा जहाँ पनि लागू हुन्छ यो के बुझ्नु पर्यो यहाँ हामीले के गरिरहेछौँ त कुनै एउटा एटममा बाहिरबाट इलेक्ट्रोन एड गरिरहेछौँ के कुरा जोडिरहेछौँ जोड्यो भने यहाँ एनर्जी बाहिर निस्किन्छ इलेक्ट्रोन एफिनिटी भनेको कति एनर्जी बाहिर निस्किन्छ त कति एनर्जी बाहिर निस्किन्छ त्यसलाई नै हामी इलेक्ट्रोन एफिनिटी भन्छौँ त्यही त अब यो हेलोजन फ्यामिलीमा फ्लोरिन हेर अहिले यो सिक्वेन्स नलेखौँ है फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन अब तिमीले फ्लोरिनमा एउटा इलेक्ट्रोन एड गर्नु छ क्लोरिनमा एउटा इलेक्ट्रोन एड गर्नु छ सपोज ब्रोमिनमा एड गर्नु छ आयोडिनमा एड गर्नु छ कहाँ एड गर्न सजिलो छ त मतलब कहाँ एड गर्दा धेरै एनर्जी निस्किन्छ त भन्ने कुरा बुझ्नु पर्यो जहाँ एड गर्दा जति धेरै एनर्जी निस्किन्छ त्यति धेरै इलेक्ट्रोन एफिनिटी हुन्छ हेर त यो फ्लोरिनमा हेर फ्लोरिनको साइज सपोज यत्रो छ क्लोरिनको साइज यत्रो छ ब्रोमिनको साइज यत्रो छ र आयोडिनको साइज यत्रो छ है त सपोज यो क्लोरिन ब्रोमिन र आयोडिनको साइज भयो है त आयोडिनको साइज यत्रो छ ल सपोज हाम्रो आयोडिन यहाँ भयो र आयोडिनको साइज यत्रो छ अब हेर त सबैमा एउटा इलेक्ट्रोन एड गर्नु छ त कहाँ धेरै एनर्जी कहाँ इलेक्ट्रोन एड गर्दा धेरै एनर्जी बाहिर निस्किन्छ त भन्ने कुरा बुझ्नु पर्यो अब हेर त यो फ्लोरिनमा अलरेडी त यसको भित्र त 7 वटा इलेक्ट्रोन छ है यसको एउटा दुईटा इलेक्ट्रोन यहाँ 7 वटा इलेक्ट्रोन यहाँ क्लोरिनमा पनि छ तर यसको त सेल अलिकति ठुलो छ ब्रोमिनमा पनि त भित्र इलेक्ट्रोनहरु छ तर यसको सेलहरु ठुलो छ भनेपछि यहाँ के ध्यान दिनुपर्छ भने इलेक्ट्रोन एड गर्नु खासमा जति यो हेर त यो इलेक्ट्रोन यहाँबाट बाहिरबाट आइराछ यसको न्यूक्लियस र यसको यो जुन इलेक्ट्रोन हामी एड गरिरहेका छौं यसको डिस्टेन्स यहाँ सबभन्दा सानो छ यो रेडियस बढ्दै गइराछ भनेपछि तिमीलाई सबभन्दा इलेक्ट्रोन यहाँ सबभन्दा नजिकको एटम हेर त एकदम हाइली कन्सन्ट्रेटेड इलेक्ट्रोन्सहरु छ भनेपछि यहाँ इलेक्ट्रोन एड गर्दा धेरै एनर्जी निस्किन्छ होला त्यस बिस्तारै थोरै हुन्छ होला तर यो फ्लोरिनमा के भइदिन्छ भने इन्टर इलेक्ट्रोनिक रिपल्सन भइदिन्छ के यहाँको नजिकको इलेक्ट्रोन यसको भित्र सेलको इलेक्ट्रोनहरु रिपेल गर्न थाल्छ इन्टर इलेक्ट्रोनिक रिपल्सन हुन थाल्छ
जुन कारणले फ्लोरिनको इलेक्ट्रोन एफिनिटी ठुलो हुनु त पर्ने हो तर नभएर क्लोरिन भन्दा अलिकति घट्दिन्छ के जस कारणले सबभन्दा धेरै इलेक्ट्रोन एफिनिटी क्लोरिन हुन्छ बल्ल फ्लोरिनको पालो आउँछ त्यसपछि ब्रोमिनको त्यसपछि आयोडिनको है हामीले यो सिक्न पाउनु पर्यो इलेक्ट्रोन एफिनिटी के हुन्छ त यो एउटा र अरु त सबै ठीक छ फ्लोरिन र क्लोरिनमा एक्सचेन्ज गर्दिने के खासमा फ्लोरिनको नै हुनुपर्ने हो तर इन्टर इलेक्ट्रोनिक रिपल्सनको कारणले क्लोरिनको भइदिन्छ त्यसपछि फ्लोरिन त्यसपछि बाँकी त्यो सिक्वेन्स अनुसार जानु पर्यो है त हामीले पढेछौं नि हामीले पिरियोडिक टेबलमा के पढ्यौ हेर त माथिदेखि कुनै पनि हेर पिरियोडिक टेबलमा माथिदेखि तल गयो भने साइज बढ्छ कि घट्छ बढ्छ साइज बढ्छ बाँकी कुराहरु जस्तै आयनाइज एनर्जी र इलेक्ट्रोन एफिनिटी घट्दै जान्छ लेफ्ट देखि राइट गयो भने साइज बढ्छ कि घट्छ घट्छ साइज घट्छ बाँकी कुराहरु जस्तै आयनाइज एनर्जी र इलेक्ट्रोन एफिनिटी चाहिँ बढ्दै जान्छ अहिले त्यो फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन भनेको त माथिदेखि तल हो नि त माथिदेखि तल जाँदा इलेक्ट्रोन एफिनिटी घट्छ हुन त घटेकै छ तर अलिकति इन्टर इलेक्ट्रोनिक रिपल्सनको कारणले फ्लोरिन र क्लोरिनको पोजिसन चेन्ज भएको छ बाँकी सबै त्यही हो बुझ्यौ त सरले पहिलो एलाई हेराइदिनु न हजुर पहिलो एलाई हेराइदिनु हजुर मैले बुझेको छैन एलाई हेराइदिनु Recording stopped. यो भन्दा पहिला स्लाइड हेर्ने हो ल भयो है त यो भयो हाम्रो इलेक्ट्रोन एफिनिटीको बारेमा Recording in progress. अर्को क्यारेक्टर इलेक्ट्रोनेगेटिभिटी हेर त यो संसारकै सबभन्दा मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट कुन हो त फ्लोरिन त्यसपछि अक्सिजन त्यसपछि नाइट्रोजन त्यसपछि क्लोरिन अनि बाँकी अरुको पालो आउँछ पछि फन्कल भनेर सम्झिने के एफएनसीएल फन्कल सबभन्दा मोस्ट इलेक्ट्रोनेगेटिभ फ्लोरिन त्यसपछि अक्सिजन त्यसपछि नाइट्रोजन त्यसपछि क्लोरिन त्यसपछि अरु एटमको पालो आउँछ यति बुझिस ल र यो क्लोरिनलाई अहिले मैले यहाँ हटाइदिए है एफओएन फोन मात्र राखे र यो जुन यो तीनवटा हाइली इलेक्ट्रोनेगेटिभ एटमहरु छ यिनीहरुले कुन बोन्ड फर्म गर्छ भने त हाइड्रोजन बोन्ड फर्म गर्छ र यो कुराहरु हामीले पढिसकेका छौं फिजिकल केमिस्ट्रीमा ल अब यहाँ इलेक्ट्रोनेगेटिभिटीको कुरा हेर त पिरियोडिक टेबलमा फ्लोरिन क्लोरिन ब्रोमिन र आयोडिन ल जति हामी हामी तल जान्छौं हामीलाई तल गरेर लेखौं है त हामी अलिकति तल गरेर लेखौं फ्लोरिन ब्रोमिन आयोडिन हामी माथिदेखि तल जाँदा इलेक्ट्रोनेगेटिभिटी के हुन्छ भने त घट्दै जान्छ है इलेक्ट्रोनेगेटिभिटी घट्दै जान्छ र यो संसारकै सबभन्दा मोस्ट इलेक्ट्रोनेगेटिभ भनेको फ्लोरिन हो मोस्ट इलेक्ट्रोनेगेटिभ अफ अल एलिमेन्ट्स र इलेक्ट्रोनेगेटिभिटीको जुन स्केल हुन्छ त्यो स्केलमा है सबभन्दा हाईएस्ट भ्यालु यसकै हुन्छ 4.0 फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटीको स्केलको सबभन्दा हाईएस्ट भ्यालु फ्लोरिनकै हो 4.0 है इलेक्ट्रोनेगेटिभिटी स्केल 0 देखि 4 सम्म हुन्छ के सबभन्दा मिनिमम 0 सबभन्दा म्याक्सिमम 4 त सबभन्दा हाईएस्ट भ्यालु नै फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी अर्को हेर त अक्सिडेसन स्टेट यो हैन इलेक्ट्रोनेगेटिभिटीले के जनाउँछ जस्तै कुनै पनि मोलिक्युलमा लिएर एचएफ छ एउटा मोलिक्युल अनि चाहिँ इलेक्ट्रोनेगेटिभ भनेको यो फ्लोरिनले जुन बोन्डेड पेयर अफ इलेक्ट्रोन छ यसलाई आफूतिर तानेको छ यो कुरा देखाउँछ के जसको इलेक्ट्रोनेगेटिभ बढी यो बोन्डेड यो हाइड्रोजनको यो इलेक्ट्रोन फ्लोरिनतिर छ है भनेर बुझ्नु पर्यो के इलेक्ट्रोनेगेटिभिटीको मिनिङ त्यही हो यो इलेक्ट्रोन उतिर छ अर्को कुरा गरौँ अक्सिडेसन स्टेट हेर त यिनीहरु हेलोजेन हो हेलोजेनको अक्सिडेसन नम्बरको रेन्ज कति हो भन त -1 देखि प्लस हो ग्रुप नम्बर 2 हेर त जहाँ पनि त्यही हो ग्रुप नम्बर 2 ग्रुप नम्बर -8 भनेपछि
यसको ग्रुप हेलोजनहरु ग्रुप 7 मा पर्छ भनेपछि 7 देखि है त 7 देखि 7 - 8 भनेको -1 भनेपछि यसको अक्सिडेसन नम्बर -1 0 1 2 3 4 5 6 7 यो यसको अक्सिडेसन नम्बरको रेन्ज भयो र जहाँ भन्दा लोएस्ट अक्सिडेसन नम्बर छ यिनीहरु के हो रिड्युसिङ एजेन्ट जहाँ हाईएस्ट अक्सिडेसन नम्बरको तिम्रो आउँछ त्यो अक्सिडाइजिङ एजेन्ट के बीचको सबै बोथ रिड्युसिङ एजेन्ट एन्ड अक्सिडाइजिङ एजेन्ट अर्को कुरा के सम्झिनु पर्यो हेर त सिन्स फ्लोरिन यो संसारको सबभन्दा मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो यसले यो जोसँग भए पनि यसले नै इलेक्ट्रोन लिन्छ के यसले इलेक्ट्रोन कसैलाई दिदैन किनभने यो संसारकै सबभन्दा मोस्ट इलेक्ट्रोनेगेटिभ हो त्यही भएर फ्लोरिनको अक्सिडेसन नम्बर जहिले पनि -1 हुन्छ फ्लोरिनको अक्सिडेसन नम्बर जहिले पनि -1 यसले जहिले पनि इलेक्ट्रोन गेन गर्छ यसले लुज गर्दैन कोहीसँग पनि कम्बाइन गर्दा पनि लुज गर्दैन किन गर्दैन किनभने फ्लोरिन संसारको मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट बुझ्यौ त बुझ्यौ ल अर्को हेर त रिएक्टिभिटी ल हेर त रिएक्टिभिटी यिनीहरु नन मेटल यिनीहरु नन मेटलको काम हो इलेक्ट्रोन लिने इलेक्ट्रोन गेन गर्ने र सबभन्दा इजिली कसले इलेक्ट्रोन गेन गर्छ त फ्लोरिनले कि आयोडिनले कहाँ हेर न इलेक्ट्रोन गेन कसले फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी धेरै छ र जति धेरै इलेक्ट्रोनेगेटिभिटी हुन्छ त्यति चाँडो इलेक्ट्रोन गेन गर्दिहाल्छ इलेक्ट्रोन गेन गर्छ त्यही भएर हामी यदि रिएक्टिभिटीको कुरा गर्ने हो भने है हाम्रो रिएक्टिभिटीको अर्डर भन्दा धेरै फ्लोरिन त्यसपछि क्लोरिन त्यसपछि ब्रोमिन त्यसपछि आयोडिन हेर त अक्सिडाइजिङ पावर यो नन मेटलहरु कस्तो हो त अरुलाई अक्सिडाइज गर्ने नन मेटलहरुले यो फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिनले के गर्छ त अरुलाई अक्सिडाइज गर्छ भनेपछि आफू चाहिँ रिड्युस हुन्छ अनि यसको अक्सिडाइजिङ पावर भनेको अरुलाई अक्सिडाइज गर्नु त अरुलाई अक्सिडाइज गर्नु भनेको आफू रिड्युस हुनु भनेको आफू गेन अफ इलेक्ट्रोन गर्नु है आफू चाहिँ के गर्नु अरुलाई रिड्युस गर्नु भनेको आफू यिनीहरु अक्सिडाइजिङ पावर भनेको अरुलाई अक्सिडाइज गर्नु त आफू रिड्युस हुनु भनेपछि इलेक्ट्रोन गेन गर्नु त सबभन्दा इजिली इलेक्ट्रोन कसले गेन गर्छ त फ्लोरिनले किनभने फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी बढी छ फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन यो यिनीहरुको अक्सिडाइजिङ पावरको अर्डर भयो सबभन्दा धेरै अक्सिडाइजिङ पावर कोसँग हुन्छ त फ्लोरिनको त्यसपछि क्लोरिन त्यसपछि ब्रोमिन त्यसपछि आयोडिन बुझ्यौ यहाँ हामीले यहाँसम्म बुझ्यौ हामीले यहाँसम्म बुझ्यौ त हजुर ल त्यसो अगाडि बढौं हेर त अब यो हेर त यो हेलोजनहरुले हाइड्रोजनसँग कम्बाइन गर्यो भने हेर त हेलोजन ग्रुपहरुले हाइड्रोजनसँग कम्बाइन गर्यो भने के निकाल्छ त सपोज फ्लोरिनले गरायो भने HF निकाल्छ क्लोरिनले गर्यो भने HCl ब्रोमिनले गर्यो भने HBr आयोडिनले गर्यो भने HI है त भनेपछि हाइड्रोफ्लोरिक एसिड हाइड्रोक्लोरिक एसिड हाइड्रोब्रोमिक एसिड र हाइड्रोआयोडिक एसिड यो एसिडहरु निकाल्छ हेर त यति यो हैन यो जुन हाइड्रा एसिड हामी यसलाई भन्छौं हाइड्रा एसिड भन्छौं है हाइड्रा एसिड हेलोजनको हाइड्रा एसिडहरु भयो त यो चारवटा हाइड्रा एसिडमा यो हाइड्रोफ्लोरिक एसिड छ यो कस्तो हुन्छ यो लिक्विड हुन्छ बाकी सबै यो तीनवटा कस्तो हुन्छ त ग्यास हुन्छ किन यो लिक्विड हुन्छ हेर किनभने फ्लोरिन यो संसारकै सबभन्दा मोस्ट इलेक्ट्रोनेगेटिभ एटम हो त्यही भएर यो फ्लोरिनले हाइड्रोजन बोन्ड फर्म गर्छ जस कारणले यो लिक्विड हुन्छ
बाँकी अरु सबैहरु ग्यास हुन्छ। यो भयो हाम्रो हालोजनको हाइड्रो एसिडको बारेमा। यो कुरा एउटा हामीले थाहा पाउनु पर्यो। ठीक छ, हामीले यहाँसम्म बुझ्यौं। अब हामी यसको इन्डिभिजुअल एटमको बारेमा कुरा गरौँ र फ्लोरिनको बारेमा कुरा गरौँ। हेर्दा फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी एकदम हाई हुन्छ, त्यो भयो 4। हेर्दा फ्लोरिन एकदम रिएक्टिभ हुन्छ है, भेरी रिएक्टिभ हुन्छ। त्यही भएर यो फ्री स्टेटमा पाउँदैन के, अरु कोहीसँग रिएक्ट गरेकै पाइन्छ। तर हेर है, फ्लोरिन धेरै रिएक्टिभ हुन्छ, त्यही भएर फ्री स्टेटमा पाउँदैन, अरु कोहीसँग रिएक्ट गरेकै पाइन्छ। र यो नेचरमा यो फ्लोरिन फ्री स्टेटमा त पाउँदैन, किनभने एकदम रिएक्टिभ हुन्छ। त्यही भएर यो कुन फर्ममा पाउँछ त? फ्लोरिन मे बी फाउन्ड इन फर्म अफ फ्लोरोस्पारको फर्ममा पाउन सक्छ, CaF2, और फ्लोरिन के को फर्ममा पाउन पाउँछ? क्रायोलाइटको फर्ममा पनि पाउन सक्छ, दैट इज Na3AlF6 क्रायोलाइट। निचे फ्लोरिन के को फर्ममा पाउँछ त? फ्लोरोस्पार र क्रायोलाइट। यो दुईटाको फर्ममा फ्लोरिन पाउन सकिन्छ। यो फ्लोरिनलाई कसरी म्यानुफ्याक्चर गर्ने त? हैन, फ्याक्ट्रीमा कसरी फ्लोरिनलाई म्यानुफ्याक्चर गर्ने त? फ्लोरिनलाई म्यानुफ्याक्चर गर्नलाई हामीले इलेक्ट्रोलाइसिस गर्नु पर्यो। इलेक्ट्रोलाइसिस अफ मिक्सचर अफ हाइड्रोजन फ्लोराइड एन्ड पोटासियम फ्लोराइड। यसको मिक्सचरलाई at 250 डिग्री सेल्सियस यति टेम्परेचरमा इलेक्ट्रोलाइसिस गर्यो भने यहाँबाट फ्लोरिन निस्किन्छ है त। यो कुरा हामीले थाहा पाउनु पर्यो। हाउ इज फ्लोरिन म्यानुफ्याक्चर? इट इज म्यानुफ्याक्चर बाइ इलेक्ट्रोलाइसिस अफ मिक्सचर अफ हाइड्रोजन फ्लोराइड एन्ड पोटासियम फ्लोराइड। यो कुरा एउटा यो पोइन्ट टक्क सम्झिनु पर्यो। अब फ्लोरिनको प्रोपर्टिजहरुको बारेमा कुरा गरौँ। त फ्लोरिन के हो त? इट इज अ ग्यास हो। कस्तो ग्यास हो? पेल येल्लो पन्जेन्ट स्मेलिङ ग्यास। पन्जेन्ट स्मेलिङ ग्यास। ल भन त, हामीले त हैन इनर्ट ग्यास त हामी के भन्छौं इनर्ट ग्यास? ल भन, मैले एउटा सानो कुरा हेर, इनर्ट ग्यासको बारेमा अलिकति कुरा गरे। इनर्ट ग्यास भनेको ग्रुप 7 पछि ग्रुप 0 है, ग्रुप 0। इनर्ट ग्यासमा के हुन्छ? हिलियम, नियन, आर्गन, क्रिप्टन, जेनन र रेडन। हिलियम यो हाम्रो इनर्ट ग्यासहरु भयो। हिलियम, नियन, आर्गन, क्रिप्टन, जेनन र रेडन। तर त इनर्ट ग्यासहरु रिएक्टिभ हुन्छ कि नन रिएक्टिभ हुन्छ? इनर्ट ग्यासहरु कस्तो हुन्छ? रिएक्टिभ कि नन रिएक्टिभ? नन रिएक्टिभ। यिनीहरु इनर्ट हुन्छ नि, त्यसको नामै चाहिँ इनर्ट। हैन, यिनीहरुले रिएक्सनमा टेक पार्ट गर्दैन, यिनीहरु कोहीसँग पनि रिएक्ट गर्दैन, यिनीहरु नन रिएक्टिभ ग्यासहरु हो। यो नामै चाहिँ इनर्ट ग्यास। ग्रुप 8 अलरेडी यसको भ्यालेन्स इलेक्ट्रोनमा 8 वटा इलेक्ट्रोन फुलफिल भइसकेको छ, त्यही भएर यिनीहरुले रिएक्सन गर्दैन है। हामीले यहाँसम्म बुझ्यौ? Recording stopped. सर अनि चाहिँ इनर्ट ग्यासहरु नन रिएक्टिभ हुन्छ। ल हाम्रो हैन अपेक्षा नानीले भन त। ल हैन अपेक्षा नानी माइक अन गर त। यस सर। ल हैन तिम्रो नाम के हो? अपेक्षा? हजुर। ए तिमीले कहिलेदेखि क्लास लिइरा छौ? कहिलेदेखि हो? भर्खर। ए तिम्रो फुल नेम चाहिँ के हो? अपेक्षा साकेत। अनि तिमी चाहिँ नयाँ हैन? हजुर। त्यही त तिमीले क्लास लिएको त हामीले थाहा नै छैन त। हैन क्लास पछि कुरा गर है त।
Recording in progress. ल ल यहाँ हेर त इनर्ट ग्यास भनेको हाम्रो यो जुन यो हिलियम नियन आर्गन क्रिप्टन जेनन ब्राडन है त यिनीहरू भनेको इनर्ट ग्यासहरू हुन् Recording stopped. है त हेर यस्तो हो कि तिमीले अब क्लास चाहिँ लिइरहेछौ तर तिमी भर्खर लिन थालेछौ भने त तिम्रो त पहिलाको सबै छुट्या छ नि त त्यही भएर चाहिँ अब तिमीले अब यति यो होइन हाम्रो यो होइन इनअर्ग्यानिक मात्र नन मेटल पढेर त मात्र नाम निस्किँदैन तिमीलाई त अब किनभने चाहिँ मेरो लेक्चर्सहरू एकदम सर्ट हुन्छ तिमीलाई होइन धेरै चाहिँ पढ्नु तिमीलाई चाहिँ धेरै पुरै एउटा टपिक्सको लागि तिमीलाई 12 घण्टा 15 घण्टा लेक्चर छैन हाम्रो एकदम लिमिटेड स्विट एन्ड सर्ट लेक्चर्स हुन्छ चाहिने कुरा मात्र पढ्छौ तिमीले म्याक्सिमम तिमीले 1 मन्थ दिनको 4 घण्टा 5 घण्टा पनि 1 महिनासम्म तिमीले मात्र हेर्दियो भने त मेरो लेक्चर्स तिमीले एक महिनामा फिजिक्स केमिस्ट्री र बोटनीको मजाले भ्याउँछौ त्यही भएर चाहिँ तिमीलाई अब लास्टमा आएर तिमी पढिरहेछौ अब त्यसको लागि त तिमीले पहिलाको पनि हेर्नु पर्यो नि त है त्यही भएर क्लासपछि एकचोटि तिमीले अब के गर्ने पहिलाको रेकर्डिङ हेर्ने हो कि के गर्ने हो होइन तिमीले एकचोटि कुरा गर है त नानी है त होइन अपेक्षा बुझ्यौ Yes, sir. Recording in progress. ल यहाँ हेर त हाम्रो यो इनर्ट ग्यास भनेपछि यिनीहरू सबै हेर नाममै छ इनर्ट भनेको नन रिएक्टिभ यिनीहरू अलरेडी यिनीहरूको सबैको भ्यालेन्स इलेक्ट्रोनमा 8 वटा इलेक्ट्रोन पुगिसकेको छ यिनीहरूलाई अब नयाँ इलेक्ट्रोन चाहियो नदिन्छ इनर्ट ग्यासहरूले खासै रियाक्सनमा टेक पार्ट गर्दैन किनभने नन रिएक्टिभ हुन्छ तर यो जेनन एउटा यस्तो इनर्ट ग्यास हो जसले चाहिँ अलिअलि रियाक्सनमा टेक पार्ट गर्छ र यो जेननले यो फ्लोरिनसँग रियाक्ट गर्न सक्छ कि किनभने फ्लोरिन भनेको हाइली रिएक्टिभ हो अब यो फ्लोरिनले चाहिँ जेननलाई पनि छोड्दैन कि उसँग पनि रियाक्सनमा टेक पार्ट गरिदिइहाल्छ किनभने फ्लोरिन हाइली रिएक्टिभ हो र जेनन भनेको यो इनर्ट ग्यास मध्येको अलिअलि रिएक्टिभ ग्यास हो अलिअलि मात्र रिएक्टिभ हो इनर्ट ग्यास सबै नन रिएक्टिभ हुन्छ तर तिमीलाई कहिलेकाहीँ इक्जाममा सोध्छ व्हिच ग्यास इज रिएक्टिभ एमङ इनर्ट ग्यास तिमीले भन्नुपर्छ जेनन इज रिएक्टिभ एमङ इनर्ट ग्यास मेरो कुरा बुझ्या हो त यस सर त्यसो भए जेननले के गर्छ त यो फ्लोरिनसँग कम्पाउन्ड बनाउँछ जेननले फ्लोरिन कम्पाउन्ड बनाउँछ त कस्तो कम्पाउन्ड बनाउँछ भनेपछि हामीले यहाँ लेख्नु पर्यो फ्लोरिन रिएक्ट्स है यो फ्लोरिनले के गर्छ त फ्लोरिन रिएक्ट्स विथ नोबल ग्यास इनर्ट ग्यास दैट इज जेननसँग फ्लोरिनले रिएक्ट गर्छ र यसले डिफ्रेन्ट कम्पाउन्डहरु बनाउँछ जस्तै XeF2 XeF4 XeF6 यस्तो कम्पाउन्डहरु फ्लोरिनले जेननसँग बनाउँछ जेनन भनेको इनर्ट ग्यास मध्येको पनि अलिकति नन रिएक्टिभ अलिकति Recording stopped. है त Recording in progress. ल अर्को हेर त अर्को यो फ्लोरिनको बारेमा हामीले के बुझ्नु पर्छ भने हेर फ्लोरिन भनेको हेर त फ्लोरिन सुन माइक अफ गरेर हेर फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन एस्टेनिनहरु छ त्यति मध्ये सबभन्दा धेरै इलेक्ट्रोन कसले गेन गर्छ मतलब सबभन्दा चाँडो इलेक्ट्रोन कसले गर्छ फ्लोरिनले कि ब्रोमिनले कि आयोडिनले फ्लोरिनले सबभन्दा चाँडो इलेक्ट्रोन गेन गर्छ फ्लोरिनको अक्सिडाइजिङ पावर सबभन्दा धेरै छ त्यसपछि क्लोरिनको छ त्यसपछि ब्रोमिनको छ त्यसपछि आयोडिनको छ भनेपछि हामीले के बुझ्यौ त अक्सिडाइजिङ पावर सबभन्दा धेरै फ्लोरिनको छ त्यसपछि क्लोरिन त्यसपछि ब्रोमिन त्यसपछि आयोडिन भनेपछि किन फ्लोर धेरै छ किनभने फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी धेरै छ यसले इलेक्ट्रोन चाँडो गेन गर्न सक्छ है र अक्सिडाइजिङ पावरको मिनिङ के हो बुझ्नु पर्यो अरूलाई अक्सिडाइज गर्ने तर आफू के हुने आफू रिड्युस हुने भनेपछि आफू रिड्युस हुनु भनेको आफूले इलेक्ट्रोन गेन गर्नु गेन अफ इलेक्ट्रोन इज रिडक्सन भनेपछि यो चारवटा मध्ये सबभन्दा चाँडो इलेक्ट्रोन कसले गेन गर्छ भन त सबभन्दा चाँडो इलेक्ट्रोन कसले गेन गर्छ फ्लोरिनले त्यसपछि क्लोरिनले त्यसपछि ब्रोमिनले त्यसपछि आयोडिनले त्यसो भए मलाई भन त
हेर त कुनै एउटा क्लोराइड छ रे कुनै एउटा क्लोराइड छ जस्तै HCl नै छ रे ल फ्लोरिन रिएक्ट्स विथ HCl टु फर्म्स ल भन त यहाँबाट HF plus Cl Cl2HCl भनौँ है त Cl2 भनौँ ल यहाँबाट फ्लोरिनले HCl सँग रिएक्ट गर्यो भने HF plus Cl2 फर्म हुन्छ कि हुँदैन पहिलो कुरा यो भन अर्को कुरा के भन भने HF क्लोरिनले रिएक्ट गर्यो भने हेर यो मैले नलेख अहिले बुझ यो किनभने मैले रङ यहाँ लेखिरहेको छु HF सँग क्लोरिनले रिएक्ट गर्यो भने HCl plus फ्लोरिन ल भन सबले दिमाग लाउ त यो रिएक्सन ठीक हो कि यो रिएक्सन ठीक हो भन त तलवाला ठीक हो माथिवाला किनभने रिड्युस हुनु पर्यो फ्लोरिन कुन हो ठीक माथिवाला कि तलवाला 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 भने चाहिँ तिमी रङ भयो हेर त यहाँ फ्लोरिनको अक्सिडेसन नम्बर यहाँ कति हो 0 र यहाँ फ्लोरिनको अक्सिडेसन नम्बर कति हो -1 त्यसो भए फ्लोरिन के भएको छ अक्सिडाइज भएको छ कि ल सुन न मेरो कुरा सुन न ठीक छोड दियो ठीक र बेठिक छोड दियो एकछिन सुन मजाले यहाँ फ्लोरिनको अक्सिडेसन नम्बर 0 र यता प्रोडक्ट चेन्ज हुँदा फ्लोरिनको अक्सिडेसन नम्बर -1 भयो भनेपछि फ्लोरिन अक्सिडाइज भएको छ कि रिड्युस भएको छ रिड्युस भएको छ तर क्लोरिन हेर त यहाँ अक्सिडेसन नम्बर कति हो क्लोरिनको -1 यहाँ अक्सिडेसन नम्बर कति हो क्लोरिनको +0 मतलब 0 है 0 भनेको +-0 हुँदैन 0 भने चाहिँ हेर त यहाँ क्लोरिनको अक्सिडेसन नम्बर के भएको छ बढेको छ कि घटेको छ बढेको छ हेर -1 देखि 0 भनेको बढ्नु र अक्सिडेसन नम्बर बढ्नु भनेको अक्सिडेसन हुनु र अक्सिडेसन नम्बर घट्नु भनेको रिडक्सन हुनु हेर त यहाँ को रिड्युस भएको छ फ्लोरिन रिड्युस भएको छ क्लोरिन अक्सिडाइज भएको छ यो के यो ठीक छ यो फ्लोरिन र क्लोरिनको बिचमा फ्लोरिन रिड्युस हुन्छ र क्लोरिन अक्सिडाइज हुन्छ ठीक छ यो हाम्रो कन्सेप्ट ठीक छ किनभने हाम्रो रिडक्स अक्सिडाइजिङ पावर कसको बढी हुन्छ फ्लोरिनको भनेपछि फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिनमा हेर सबभन्दा पहिले फ्लोरिन र क्लोरिनलाई कमी भने फ्लोरिन रिड्युस हुनुपर्ने हो त्यसपछि बल्ल क्लोरिन रिड्युस हुनुपर्ने हो त्यसपछि बल्ल ब्रोमिन रिड्युस हुनुपर्ने हो त्यसपछि बल्ल आयोडिन रिड्युस हुनुपर्ने हो और रिड्युसको मिनिङ के हो सबभन्दा पहिले फ्लोरिनले इलेक्ट्रोन गेन गर्नुपर्ने हो त्यसपछि क्लोरिनले त्यसपछि ब्रोमिनले त्यसपछि बल्ल आयोडिनको पालो आउनुपर्ने हो त त्यही कुरा यहाँ भएको छ त फ्लोरिन र क्लोरिनमा फ्लोरिन रिड्युस भएको छ क्लोरिन अक्सिडाइज भएको छ ठीक छ त पहिला फ्लोरिन रिड्युस हुन खोज्छ कि किनभने यसको रिड्युस हुने क्षमता धेरै हुन्छ तर यहाँ हेर त यहाँ फ्लोरिनको -1 अक्सिडेसन स्टेट प्रोडक्टमा चेन्ज हुँदा 0 यहाँ क्लोरिनको 0 अक्सिडेसन स्टेट र प्रोडक्टमा -1 अनि हेर न फ्लोरिनको -1 देखि 0 भएको छ यहाँ फ्लोरिनको अक्सिडेसन नम्बर बढेको छ भनेपछि फ्लोरिन अक्सिडाइज्ड भएको छ र क्लोरिन चाहिँ 0 देखि -1 क्लोरिन चाहिँ रिड्युस भएको छ भनेपछि यो ठीक छ त फ्लोरिनको अगाडि फ्लोरिनले क्लोरिनलाई रिड्युस गराएर आफू हुन्छ हुँदैन नि फ्लोरिन त खतरा अक्सिडाइजिङ एजेन्ट हो अक्सिडाइजिङ एजेन्ट भनेको अरूलाई अक्सिडाइज आफू चाहिँ रिड्युस फ्लोरिन टक्क यो संसारकै सबभन्दा पहिला रिड्युस हुने कुरा फ्लोरिन नै हो भनेपछि यो तलको रिएक्सन रङ भयो के यो माथिको रिएक्सन सम्भव छ तलको रिएक्सन इज नट पोसिबल मेरो कुरा बुझ्या हो हजुर ल त्यसो भएर त अर्को रिएक्सन पनि हेर अब मलाई तिमीले खाली यो मात्र भन्यो यो रिएक्सन ठीक छ कि रङ छ हेर त क्लोरिन रिएक्ट्स विथ HBr टु फर्म्स HF plus Br2 यो रिएक्सन ठीक छ यो रिएक्सन ठीक छ यो रिएक्सन ठीक छ कि गलत छ भन त क्लोरिन रिएक्ट्स विथ HI टु फर्म्स HF plus I2 यो रिएक्सन ठीक छ ठीक छ यो हैन तीनवटै रिएक्सन ठीक छ किन ठीक छ हेर त फ्लोरिनको अक्सिडेसन स्टेट 0 यता -1
यता फ्लोरिनको अक्सिजन स्टेट 0 यता -1 अनि फ्लोरिन के भएको छ अक्सिडाइज कि रिड्युस भएको छ रिड्युस भएछ तिनटा रिड्युस भएको छ त ठिक छ नि फ्लोरिन यो संसारकै सबभन्दा पहिलो रिड्युस हुन्छ भनेपछि ठिक हो तिमीले के भन्न सक्छौ फ्लोरिनले यो HCl HBr र HI कुनै एलिमेन्टको क्लोराइड ब्रोमाइड र आयोडाइडबाट त्यो एलिमेन्टलाई बाहिर झिक्न सक्छ फ्लोरिन क्यान लिभरेज हेर त फ्लोरिन क्यान लिभरेज क्लोरिन फ्रम क्लोराइड ब्रोमिन प्लस ब्रोमाइड र आयोडिन फ्रम आयोडाइड भनेर भन्न मिल्छ के तिमीले भन्न मिल्छ त फ्लोरिन FLUORIN फ्लोरिन क्यान लिभरेज क्लोरिन फ्रम क्लोराइड यदि यो तिम्रो हाइड्रोजन क्लोराइड हो नि त क्लोराइड ब्रोमिन फ्रम ब्रोमाइड and iodine from iodide यो कुरा तिमीले लेख्न सक्छौ मेरो कुरा बुझ्या हो यो कुरा बुझ्या हो हेर त ल त्यसो अर्को प्रोपर्टिज हेरौँ अनि के भन्ने भन त Recording stopped. देखाइदिने कि भन्दिने भन्दिनु दाइ के भन्दिने यो रिएक्सन पढ्दिने यो के यो पढ्दिने कि एक्सप्लेन गर्दिने भन त अझै एकपल्ट एक्सप्लेन गर्दिनु एक्सप्लेन यो पढ्ने हैन नि हैन हैन ल किन पढ्न सजिलो छ नि त F2 plus HCl एरो HF plus Cl2 पढ्न त सजिलो छ तर बुझ्न गाह्रो छ नि त हामी स्टुडेन्टहरुलाई के छ भने हामी घोक्न धेरै खोज्छौं के हामी यो बुझ्नै खोज्दैनौं अलिकति पनि बुझ्न खोज्दैनौं हेर त हामीले के भन्यो फ्लोरिन यो संसारकै सबभन्दा खतरा अक्सिडाइजिङ एजेन्ट हो और खतरा रिड्युस हुन्छ कि आफू चाहिँ रिड्युस हुन्छ अरूलाई चाहिँ अक्सिडाइज गर्छ तर त तिमीले फ्लोरिनलाई HCl सँग ट्रिट गर्यो भने यसले HF plus Cl2 बनाउँछ कि किन बनाउँछ किनभने फ्लोरिन 0 बाट -1 मा पुग्यो भनेपछि यहाँ 0 देखि -1 पुगेको छ ठिकै छ त फ्लोरिन रिड्युस भएको छ यो खतराको सबभन्दा यो संसारकै सबभन्दा पहिलो रिड्युस हुन खोज्छ त भएको छ यहाँ पनि फ्लोरिन 0 बाट -1 मा गएको छ रिड्युस भएको छ यहाँ पनि 0 देखि -1 मा गएको छ रिड्युस भएको छ अनि तीनवटैमा रिड्युस भएको छ त ठिकै छ त यो हैन तीनवटै रिएक्सन सम्भव छ किनभने क्लोरिनको अगाडि ब्रोमिनको अगाडि आयोडिनको अगाडि फ्लोरिन रिड्युस भएको छ त ठिकै छ भनेपछि तिमीले के लेख्न सक्छौ तिमीले HCl बाट क्लोरिन निकाल्दिने HBr बाट ब्रोमिन निकाल्दिने HI बाट आयोडिन निकाल्दिने क्षमता कसको हुन्छ त यो फ्लोरिनको हुन्छ बुझ्या हो बुझ्यौ त हजुर दाइ ल छैन भने सोध अब के गर्ने भन न है छैन भने सोध्नु पर्यो नि त सोध हैन जति सोध्छौ त्यति अझै बुझिन्छ ल के गर्ने अझै हामीले अझै बुझाइदिने कि यतिले पुग्छ पंकज पंकजले बोल्नै छोडिसक्यो ल बुझ्यो ल बिस्तारै अझै बुझ्दै जान्छौ है जब हामी Recording in progress. हामी अरूहरुको केमिस्ट्री अरूहरु फ्लोरिन क्लोरिन ब्रोमिन अरूहरु पढ्ने बेला हामी बिस्तारै अझै बुझ्छौ त हेर त एउटा रिएक्सन फ्लोरिन रिएक्ट्स विथ डाइल्युट NOH फ्लोरिनले डाइल्युट NOH सँग रिएक्ट गर्यो भने यो अब सम्झिनु पर्यो रिएक्सन अक्सिजन डाइफ्लोराइड प्लस सोडियम फ्लोराइड प्लस वाटर निकाल्छ यो मेन सम्झिनु पर्यो र फ्लोरिनले कङ्क NOH सँग रिएक्ट गर्यो भने अक्सिजन प्लस सोडियम फ्लोराइड प्लस वाटर निकाल्छ हेर त एउटामा अक्सिजन एउटामा OF2 के अब तिमीले सम्झिनु पर्यो डाइल्युट भयो भने चाहिँ OF2 निकाल्छ कङ्क भयो भने चाहिँ O2 निकाल्छ यो कुरा हामीले सम्झिनु पर्यो
ठीक छ हेर फ्लोरिन को युज यो फ्लोराइड को और फ्लोरिन को युज कहाँ हुन्छ र स्ट्रोन्टियम फ्लोराइड है SR स्ट्रोन्टियम SBR है SBR SR यसको भ्यालु चाहिँ 2 यता SRF2 ल भन त स्ट्रोन्टियम कहाँ पर्छ पिरियोडिक टेबलमा स्ट्रोन्टियम कहाँ पर्छ पिरियोडिक टेबलको कुन ग्रुपमा पर्छ 2A 2A मा है हेर त बेरिलियम म्याग्नेसियम क्याल्सियम स्ट्रोन्टियम बेरियम रेडियम स्ट्रोन्टियम कहाँ पर्यो त 2A मा पर्ने भयो ल अनि त स्ट्रोन्टियम फ्लोराइड हामीले कहाँ युज गर्छौं त स्ट्रोन्टियम फ्लोराइड इज एडेड इन टुथपेस्ट हामीले जुन ब्रश गर्छ नि बिहान बेलुका त्यो टुथपेस्टमा चाहिँ स्ट्रोन्टियम फ्लोराइड हुन्छ भनेर सम्झिनु पर्यो अर्को कुरा के सम्झिनु पर्यो भने हेर त सेकेन्ड नम्बर हामीले अर्ग्यानिकमा पनि पढाइ भयो होला डाइफ्लोरो डाइक्लोरो मिथेन है डाइफ्लोरो डाइक्लोरो मिथेन यसलाई हामी के भन्छौं डाइफ्लोरो हेर त डाइफ्लोरो डाइक्लोरो मिथेन एउटा मिथेन ग्रुपबाट मिथेन यो CH4 मिथेन भयो यो मिथेनमा के गर्ने त यो चारवटै हाइड्रोजनलाई हटाएर चारवटा हाइड्रोजनको ठाउँमा दुईवटा क्लोरिन राख र दुईवटा फ्लोरिन राख यसलाई हामी डाइफ्लोरो मिथेन भन्छौं यो डाइफ्लोरो डाइक्लोरो मिथेनलाई हामीले कहाँ युज गर्छौं त यसलाई हामी टेफ्लोन पनि भन्छौं यसलाई हामी फ्रियोन पनि भन्छौं FREON फ्रियोन 12 भन्छौं यो फ्रियोन 12 लाई हामीले कहाँ युज गर्छौं रेफ्रिजरेसनमा युज गर्छौं रेफ्रिजरेटरमा पनि युज गर्छौं र एयर कन्डिसन AC हरुमा पनि युज गर्छौं हैन अर्को युज हेर त टेफ्लोन भनेको हामी पोलिमर्समा पढ्छौं है अर्ग्यानिकमा पोलिटेट्रा फ्लोरोइथाइलिन यसलाई हामी टेफ्लोन भन्छौं टेफ्लोनको फर्मुला कस्तो हुन्छ CF2 यसको पोलिमर हो के यो टेफ्लोन भनेको यो पोलिमरलाई हामी कहाँ युज गर्छौं इन्सुलेटिङ मटेरियल अन वायर जुन त्यो तारहरुलाई हाम्रो जुन यो घरमा जुन पोल हाम्रो घर अगाडि पोलमा जुन तार हुन्छ त्यो तारलाई जुन एउटा प्लास्टिकले एउटा रबर जस्तो प्लास्टिकले छोपिन्छ त्यो चाहिँ टेफ्लोनले हामी छोप्ने गर्छौं यो हाम्रो फ्लोरिनको बारेमा भयो ल हेर त एउटा नोट्स लेख त फ्लोरिनले -1 अक्सिडेसन स्टेट मात्र शो गर्छ है अरु अक्सिडेसन स्टेट शो गर्दैन पहिलो कुरा यो बुझ्नु पर्यो किन सोध्यो भने किनभने फ्लोरिनसँग d अर्बिटल हुँदैन भनेर भन्नुपर्छ बिकज फ्लोरिन डु नट ह्याभ नो d अर्बिटल त्यही भएर फ्लोरिनले -1 अक्सिडेसन स्टेट मात्र शो गर्छ त फ्लोरिन हाइली रिएक्टिभ हुन्छ कि लिस्ट रिएक्टिभ हाइली रिएक्टिभ भनेपछि फ्लोरिनले हेर त हाइड्रोजनसँग डार्कमा पनि रिएक्सन गर्न सक्छ यति रिएक्टिभ हुन्छ त्यसलाई लाइट पनि चाहिदैन अँध्यारोमा पनि गरिदिन्छ रिएक्ट है त डार्क कन्डिसनमा पनि फ्लोरिनले हाइड्रोजनसँग रिएक्ट गरेर HF बनाउँछ किनभने फ्लोरिन हाइली रिएक्टिभ हुन्छ यसले यो शो गर्छ कि यो त अँध्यारोमा पनि जुन बेला पनि रिएक्ट गर्दिदो रहेछ भनेपछि इभन डार्कमा यसले रिएक्सन गर्दो रहेछ त्यही भएर हामी फ्लोरिनलाई हाइली रिएक्टिभ भन्छौं अर्को हामी सुरु गरौँ क्लोरिन है हेर त यो क्लोरिन भनेको सबभन्दा मोस्ट एबन्डन्ट हेलोजन हो है हेलोजन मध्ये सबभन्दा प्रशस्त पाउने हेलोजन भनेको क्लोरिन हो क्लोरिनको हामीले भर्खर अघि भन्यो क्लोरिनको इलेक्ट्रोन एफिनिटी EA भनेको इलेक्ट्रोन एफिनिटी सबभन्दा धेरै हुन्छ फ्लोरिन भन्दा पनि धेरै हुन्छ हाईएस्ट हुन्छ आफ्नो ग्रुपको हाईएस्ट भयो हेर त क्लोरिन यो एटमोस्फियरमा हाम्रो अर्थमा कसरी पाउँछ त क्लोरिन के को फर्ममा पाउँछ त
क्लोरिन कार्नालाइट को फर्ममा पाउन सक्छ क्लोरिन AgCl जसलाई हर्न सिल्भर भन्छौं हर्न सिल्भर को फर्ममा पाउन सक्छ क्लोरिन हेर त SYLVINE साइल्भाइन को फर्ममा पाउन सक्छ क्लोरिन हेर त रक सल्ट भनेको NaCl को फर्ममा पाउन सक्छ यो कार्नालाइट सम्झिनु पर्यो है एक्जाममा सोध्छ MgCl2 KCl डट 6 वटा वाटर क्रिस्टलाइजेसन यसलाई हामीले कार्नालाइट भन्छौं त्यसै क्लोरिन कम्बाइन स्टेटमा कसरी पाउन सक्छ कार्नालाइट हर्न सिल्भर रक सल्ट यो चारवटा क्लोरिनको कम्बाइन स्टेट थाहा पाउनु पर्यो क्लोरिनको प्रिपरेसन कसरी गर्ने हेर त क्लोरिनको प्रिपरेसन फर्स्ट नम्बर by the action of oxidizing agents है त oxidizing agents हेर त oxidizing agent मा के पर्छ OA मा oxidizing agent मा हामीले पढाएको छौ है हामीले अर्ग्यानिकमा पनि पढायो होला KMNO4 K2Cr2O7 यिनीहरु सबै हाम्रो oxidizing agent हो तिमीले कुनै पनि oxidizing agent ल्याउ त्यो oxidizing agentलाई HCl सँग रियाक्ट गराइदेऊ त के गर्छ यो oxidizing agentले HCl लाई अक्सिडाइज गराइदिन्छ अक्सिडाइज गर्नु भनेको कि त एडिसन को अक्सिजन गर्नु कि त हाइड्रोजन को रिमुभल गर्नु त्यसो KMNO4 ले यहाँबाट हाइड्रोजन रिमुभ गरिदिन्छ र यहाँबाट कुन ग्यास निकाल्दिन्छ त क्लोरिन ग्यास निकाल्दिन्छ र अगाडि के फर्म हुन्छ KCl plus MnCl2 plus H2O plus Cl2 अर्को हेर त K2Cr2O7 यसले पनि HCl सँग रियाक्ट गर्यो भने के गर्छ त यहाँ क्लोरिन ग्यास है त क्लोरिनलाई अक्सिडाइज गराइदिन्छ र अगाडि के लेख्ने त KCl प्लस सेम अघि जस्तै CrCl3 प्लस वाटर प्लस क्लोरिन त्यही त क्लोरिन ग्यास कसरी निस्किराछ त एक्सन अफ अक्सिडाइजिङ एजेन्ट तिमीले क्लोरिनको हाइड्रो एसिडलाई अक्सिडाइजिङ एजेन्ट सँग रियाक्ट गर्यो भने यो हाइड्रो एसिड अक्सिडाइज हुन्छ र यहाँबाट क्लोरिन निस्किन्छ बुझ्यौ त यो बुझ्या हो Yes, sir. Yes, sir. ल्याबमा हजुर यो भन्दा पहिला प्रश्न यहाँ फेरोन Recording stopped. फेरोन कहाँ यो यो फ्रियोन हो फ्रियोन यसको नाम हो फ्रियोन के यो डाइक्लोरोमिथेन को कमन नेम के हो फ्रियोन 12 अनि यता यो CF को लेखमा छ हजुर यो F2C बन्ड CF2 यो माथिको 3 नम्बरको होला यो यो कार्बन र दुईवटा फ्लोरिन र यसको यो यस्तै यसको लिंकेज यस्तै यसको लिंक हुँदै गयो भने त्यसलाई हामी टेफ्लोन भन्छौं के ओके तर अब ल्याबमा कसरी बनाउने Recording in progress. है त हामीले ल्याबोरेटरीमा चाहिँ कसरी क्लोरिन बनाउने त तर दुईवटा बनाउने तरिका छ एउटा हिट युज गरेर with application of heat र अर्को तरिका छ without application of heat सेकेन्ड मेथड छ हाम्रो without application of heat हिट युज गरेर कसरी बनाउने र without application of heat कसरी बनाउने हेर त हिट युज गरेर कसरी बनाउने त म्याङ्गनिज डाइअक्साइड लाई क्लोरिनको प्रेजेन्समा हिट गर्यो भने यहाँबाट म्याङ्गनिज क्लोराइड प्लस वाटर प्लस क्लोरिन हुन्छ है त भने चाहिँ विथ एप्लिकेसन अफ हिट भने चाहिँ म्याङ्गनिज अक्साइड के हो यो MnO2 भनेको पनि त अक्सिडाइजिङ एजेन्ट हो नि यो अक्सिडाइजिङ एजेन्टले यो HCl लाई अक्सिडाइज गराइदियो र HCl बाट यहाँबाट हाइड्रोजन रिमुभ गराएर Cl2 बनायो अब विथआउट एप्लिकेसन अफ हिट कसरी गर्ने हेर त KMN र विथ एप्लिकेसन अफ हिट र विथआउट एप्लिकेसन अफ हिट युज गर्नु छ भने स्ट्रङ ठिक्क है हिट युज गर्नु छ भने ठिक्कको अक्सिडाइजिङ एजेन्ट युज गर्ने
विदाउट एप्लिकेसन अफ हिट युज गर्नु छ भने खतरा अक्सिडाइजिङ एजेन्ट युज गर्ने। यो KMnO4 खतरा अक्सिडाइजिङ एजेन्ट पनि किनभने यसको अक्सिडेसन नम्बर हेरेर त +7 हो, +7 हो। यसको अक्सिडेसन हेरेर त +4 हो। त जति धेरै अक्सिडेसन नम्बर त्यति खतरा अक्सिडाइजिङ एजेन्ट, त्यति धेरै अरूलाई अक्सिडाइज र आफू रिड्युस हुन्छ। अच्छा, विदाउट एप्लिकेसन अफ हिटको लागि खतरा अक्सिडाइजिङ एजेन्ट युज गर्नु पर्यो। विथ एप्लिकेसन हिट युज गरि नै रहेछ भने किन धेरै अक्सिडाइजिङ एजेन्ट, किन धेरै खतरा अक्सिडाइजिङ एजेन्ट युज गर्ने, ठिक्कको गरे पनि भयो। अब हिट युज गरेर छैन भने चाहिँ अब यहाँ खतरै अक्सिडाइजिङ एजेन्ट दिनु पर्यो। चाहिँ KMnO4 ले HCl सँग कम्बाइन गर्यो भने सेम अघि जस्तै हो, KCl प्लस MnCl2 प्लस वाटर प्लस क्लोरिन निकाल्छ। यो भयो तिम्रो विदाउट एप्लिकेसन अफ हिट, यो भयो विथ एप्लिकेसन अफ हिट। मेरो कुरा बुझ्या हो? बुझ्यौ? बुझे दाइ। अब म्यानुफ्याक्चर कसरी गर्ने त? यो भयो तिम्रो ल्याबमा कसरी थोरै यसबाट त एकदम थोरै अमाउन्टमा क्लोरिन निकालिन्छ है, यसो स्टुडेन्टहरुलाई यो नै हेराउनलाई मात्र, यो डेमोन्स्ट्रेसन गर्नलाई। तर फ्याक्ट्रीमा कसरी म्यानुफ्याक्चर गरिन्छ त? पहिलो मेथड भयो इलेक्ट्रोलाइसिस अफ ब्राइन। हेर त्यो ब्राइनको मिनिङ के हो थाहा छ? ब्राइनको मिनिङ हो एक्वस सोडियम क्लोराइड है। सोडियम क्लोराइड पानीमा घोलेको सोडियम क्लोराइडलाई हामी ब्राइन भन्छौँ। त्यो इलेक्ट्रोलाइसिस अफ एक्वस सोडियम क्लोराइड गर्यो भने यसको इलेक्ट्रोलाइसिसबाट के निस्किन्छ त? क्लोरिन निस्किन्छ। कसरी? हेर त Cl- ले दुईवटा Cl- ले दुईटा इलेक्ट्रोन गेन गर्यो भने, दुईटा इलेक्ट्रोन लुज गर्यो भने माइनस दुईटा इलेक्ट्रोन यहाँबाट क्लोरिन ग्यास निस्किन्छ। त यसरी हाम्रो इलेक्ट्रोलाइसिसबाट निस्किन्छ। अर्को मेथड के हो त निकाल्ने? यसलाई हामी डेकन प्रोसेस भन्छौँ। डेकन प्रोसेस। यो डेकन प्रोसेसमा के गरिन्छ त? हेर, डेकन प्रोसेसमा HCl reacts with oxygen at 400 to 500 degrees Celsius in presence of CuCl2 as a catalyst। यो क्याटालिस्टको प्रेजेन्समा HCl ले अक्सिजनसँग रियाक्ट गर्यो भने यहाँ वाटर प्लस क्लोरिन ग्यास निस्किन्छ। त यो प्रोसेसलाई हामी के भन्छौँ? डेकन प्रोसेस भन्छौँ। डेकन प्रोसेसमा के हुन्छ त? HCl है, हाइड्रोक्लोरिक एसिड अक्सिजनको प्रेजेन्समा है, यो CuCl2 क्युप्रस क्लोराइड एज अ क्याटालिस्ट र 400 देखि 500 डिग्री सेल्सियस यति टेम्परेचरमा राख्यो भने क्लोरिन ग्यास निस्किन्छ। यसरी हामीले यो क्याटालिस्ट क्युप्रस क्लोराइड एज अ क्याटालिस्ट हामीलाई सोध्छ है, डेकन प्रोसेसमा कुन क्याटालिस्ट युज हुन्छ भन्नु पर्यो। क्युप्रस क्लोराइड के हैन कसरी हुन्छ त? यसरी हुन्छ। र डेकन प्रोसेसबाट कुन ग्यास निस्किन्छ? क्लोरिन ग्यास निस्किन्छ है। डेकन प्रोसेस इज युज्ड फर भने क्लोरिन ग्यास भन्नु पर्यो। यसरी हामीले क्लोरिन ग्यासलाई म्यानुफ्याक्चर गर्छौँ। अब यसको प्रोपर्टिज हेरौँ। प्रोपर्टी हेर त, क्लोरिन कस्तो ग्यास हो? क्लोरिन ग्रीनिश येलो ग्यास हो। ग्रीनिश येलो, ग्रीन कलरको ग्यास हुन्छ। यसको स्मेल कस्तो हुन्छ? एकदम सफोकेटिङ हुन्छ है, सास फेर्न गाह्रो जस्तो, राम्रो प्लिजेन्ट स्मेल हुँदैन, सफोकेटिङ स्मेल हुन्छ। र यो कस्तो ग्यास हो? यो पोइजनस ग्यास हो। यो कस्तो ग्यास हो त? पोइजनस ग्यास। यो भयो हाम्रो क्लोरिनको फिजिकल प्रोपर्टिज भयो है त। अब क्लोरिनको केमिकल प्रोपर्टिज हेरौँ। केमिकली यसले के रिएक्सन गर्छ? केमिकल प्रोपर्टी हेर त, 1 नम्बरमा हाइड्रोजनले क्लोरिनसँग रिएक्ट गरेर HCl बनाउँछ। उनमा के यो पनि लाइट, यो रिएक्सन पनि डार्कमा हुन्छ त? हुँदैन, नट इन डार्क, किनभने क्लोरिन त्यति फ्लोरिन जस्तो रिएक्टिभ छैन नि त। त्यो लाइटमै हुन्छ, डार्कमै हुन्छ, डार्कमा चाहिँ हुँदैन। हेर त सेकेन्ड प्रोपर्टी, हेर त हामीले यो यसको डिस्प्लेसमेन्टको बारेमा कुरा गरौँ है। जस्तै हेर त, अघि हामीले जे पढाएको थियो, फ्लोरिनले क्लोरिन पनि डिस्प्लेस गराइदिन्छ,
ब्रोमिन पनि आयोडिन पनि अब यसले गराउन सक्छ कि सक्दैन हेर त क्लोरिन रिएक्ट विथ HF to form HCl plus F2 यो रिएक्सन पोसिबल छ कि छैन मलाई भन्दै जाऊ है क्लोरिन रिएक्ट विथ HBr to form HCl plus Br2 chlorine reacts with HI to form HCl plus I2 भन त्यो तीनवटै रिएक्सन सम्भव छ ल अलि दिमाग लगाउँदा यो तीनवटा रिएक्सनमा अहिले नलेख है एउटा रिएक्सन कुनै यसबाट कुनै एउटा रिएक्सन पोसिबल छैन होला म काटेर फेरि म काट्छु ल हेर हामीले के भन्यौ सन्दा खतरा अक्सिडाइजिङ एजेन्ट फ्लोरिन हो त्यसपछि क्लोरिन हो त्यसपछि आयोडिन त्यसपछि ब्रोमिन हो त्यसपछि बल्ल आयोडिन हो चाहिँ सन्दा फर्स्टमा खतरा अक्सिडाइजिङ एजेन्ट भनेको अरूलाई अक्सिडाइज आफू रिड्युस हुने चाहिँ खतरा रिड्युस हुने फ्लोरिन हो त्यसपछि बल्ल क्लोरिन हो बल्ल ब्रोमिन हो त्यसपछि आयोडिन हो यहाँ हेर त यहाँ क्लोरिनको अक्सिडेसन नम्बर यहाँ हेर त्यहाँ फ्लोरिनको अक्सिडेसन नम्बर -1 तर प्रोडक्टमा 0 भनेपछि फ्लोरिन के भएको छ अक्सिडाइज कि रिड्युस अक्सिडाइज तर के यो क्लोरिनको अगाडि फ्लोरिन अक्सिडाइज भएर बस्छ त बस्दैन फ्लोरिन त खतरा रिड्युस भइदिन्छ नि फ्लोरिन अक्सिडाइजिङ एजेन्ट पो हो तर आफू त रिड्युस हुन्छ नि त क्लोरिनको अगाडि त फ्लोरिन रिड्युस हुन खोज्छ तर यहाँ अक्सिडाइज भइरहेछ भनेपछि हाम्रो नियमबाट उल्टो काम भयो यहाँ यो रिएक्सन इज नट पोसिबल हेर त्यो यो तलको रिएक्सन पोसिबल छ हेर त यहाँ क्लोरिनको अक्सिडेसन नम्बर 0 यता -1 भनेपछि क्लोरिन के भएको छ ब्रोमिनको अगाडि क्लोरिन के भएको छ ब्रोमिनको अगाडि क्लोरिन रिड्युस भएको छ ठिकै हो नि ब्रोमिन भन्दा अगाडि क्लोरिन रिड्युस हुन्छ ठिकै हो अर्को हेर त क्लोरिन 0 छ यहाँ क्लोरिन -1 मा चेन्ज भएको छ क्लोरिन अक्सिडाइज भएको छ कि रिड्युस क्लोरिन रिड्युस भएको छ अक्सिडेसन नम्बर घटेको छ र आयोडिनको अगाडि क्लोरिन रिड्युस भएको छ ठिकै हो नि आयोडिनको अगाडि क्लोरिन रिड्युस भएको छ ठिकै हो भनेपछि तलको दुईटा रिएक्सन पोसिबल हुन्छ र तिमीले के लेख्नु पर्यो क्लोरिन लिबरेट्स ब्रोमिन फ्रम ब्रोमाइड आयोडिन फ्रम आयोडाइड भनेर लेख्नु पर्यो क्लोरिन लिबरेट्स bromine from bromide right iodine from iodide but not fluorine from fluoride लेख्नु पर्यो भने चाहिँ माथिको रिएक्सन हुँदैन कि यो रिएक्सन पोसिबल छैन बुझ्या हो बुझ्यौ त यदि सर बट नट पछि but not fluorine from fluoride but not fluorine from fluoride है त अर्को हेरौँ त क्लोरिन कस्तो एजेन्ट हो हेरौँ त क्लोरिन इज अ हेर त हामी अहिले क्लोरिनको केमिकल प्रोपर्टिज पढिरहेको छौँ है त क्लोरिन ब्लिचिङ एजेन्ट हो यसले कलर गर्ने केही कुरालाई कलर गर्नलाई युज हुन्छ क्लोरिन इट इज ब्लिचिङ एजेन्ट यसले कसरी ब्लिच गर्छ त क्लोरिनले बाइ अक्सिडेसन है हेर ब्लिचिङ दुईवटा तरिकाले हुन्छ कि त बाइ अक्सिडेसन कि त बाइ रिडक्सन मैले हरेक जुन ब्लिचिङ एजेन्ट छ हेर हाम्रो तिमीले गएर नोट्स हेर हामीले 4 वटा ब्लिचिङ एजेन्टको बारेमा पढ्नुपर्छ H2O2 हाइड्रोजन पेरोक्साइड यो हामीले हाइड्रोजन पेरोक्साइड हाइड्रोजन आयन्स कम्पाउन्डमा पढ्यौ त्यसपछि अस्ति के पढ्यौ भन त सल्फर डाइअक्साइड पढ्यौ SO2 पढ्यौ त्यसपछि ओजोन पढ्यौ त्यसपछि आज क्लोरिन पढ्दै छौं हैन यो 4 वटा बारेमा हामीले मज्जाले बुझ्नुपर्छ हेर त क्लोरिन ब्लिचिङ एजेन्ट हो यसले कसरी ब्लिच गर्छ त बाइ अक्सिडेसन गर्छ यसको ब्लिचिङ एक्सन कस्तो हुन्छ पर्मानेन्ट यसले एकचोटी ब्लिच गरेपछि धेरै दिन जस्तै हुन्छ नि
अब है मान्छेहरुले हेयर कलर गर्दा एउटा टेम्पोररी हेयर कलर हुन्छ एउटा पर्मानेन्ट यसले पर्मानेन्ट ब्लिच गर्छ धेरै दिनको लागि गर्छ है त पर्मानेन्ट भन्नेबित्तिकै पुरै लाइफ लङ गर्ने हुँदैन नि त पर्मानेन्ट भनेको पनि त सर्टेन लिमिट हुन्छ अनि यसले पर्मानेन्ट ब्लिचिङ एक्सन गर्छ इन प्रेजेन्स अफ मोइस्चर यसले वाटरको प्रेजेन्समा ब्लिचिङ गर्छ भनेर सम्झिनु पर्यो हेर त अब यसको अर्को प्रोपर्टिज हेर त एक्सन अन अल्काली हेर त यो क्लोरिन चाहिँ NaOH कोल्ड NaOH गर्यो भने मैले पहिला पनि लेखाइसकेको छु है क्लोरिनले चाहिँ कोल्ड NaOH सँग रियाक्ट गर्यो भने NaCl + NaClO + वाटर निकाल्छ र यो NaCl लाई हामी NaClO लाई के भन्छौं सोडियम हाइपोक्लोराइड भन्छौं है त त्यस्तै हट NaOH सँग क्लोरिनले रियाक्ट गर्यो भने यहाँबाट के निस्किन्छ NaCl प्लस अब यो सम्झिनु पर्यो एक्जाममा धेरै चोटी सोधिसकेको छ र हट सँग गर्यो भने NaClO3 निकाल्छ कोल्ड सँग गर्यो भने NaClO निकाल्छ यति सम्झिनु पर्यो अरु यो अगाडिको यो पछाडीको सम्झेर काम छैन के यसको मेन कीवर्ड भनेको यो हो एउटामा NaClO हाइपोक्लोराइड निकाल्छ अर्कोमा क्लोरेट निकाल्छ सोडियम क्लोरेट निकाल्छ प्लस वाटर अनि यसमा तिमीले पुरै रियाक्सन सम्झिनु छैन के यति मात्र सम्झिनु छ कोल्ड छ भने ClO निकाल्छ हट छ भने ClO3 निकाल्छ यति सम्झिनु पर्यो अर्को प्रोपर्टी हेर क्लोरिनले क्याल्सियम हाइड्रोक्साइड सँग रियाक्ट गर्यो भने हामीले पढिसकेका छौं ब्लिचिङ पाउडर फर्म गर्छ है त हामीले यो ब्लिचिङ पाउडर पढ्ने बेलै पढ्यौ क्लोरिनले क्याल्सियम हाइड्रोक्साइड सँग कम्बाइन गर्यो भने CaOCl2 लाई ब्लिचिङ पाउडर भन्छौं यसले ब्लिचिङ पाउडर बनाउँछ अर्को हेर त एक्सन अफ अमोनिया यो पनि हामीले पढिसकेका छौं र हाम्रो सब रियाक्सन रिपिट भइरहेछ किनभने इम्पोर्टेन्ट रियाक्सन नै यही हो र त अमोनियाले एक्सेस अफ अमोनियाले क्लोरिन सँग रियाक्ट गर्यो भने अमोनियम क्लोराइड प्लस नाइट्रोजन निकाल्छ तर एक्सेस अफ क्लोरिनले यदि क्लोरिन एक्सेस छ भने एउटा एक्सप्लोजिभ सब्स्टेन्स बनाउँछ है त NCl3 जुन एक्सप्लोजिभ सब्स्टेन्स हो प्लस HCl निकाल्छ क्लोरिन एक्सेस भयो भने हेर क्लोरिन एक्सेस भयो भने प्रोडक्टमा क्लोरिनै क्लोरिन छ र यता पनि क्लोरिन यता पनि क्लोरिन अमोनिया एक्सेस भयो भने प्रोडक्टमा नाइट्रोजन नै नाइट्रोजन छ र यता पनि नाइट्रोजन यता पनि नाइट्रोजन यसरी सम्झिनु पर्यो अमोनिया एक्सेस भयो भने नाइट्रोजन नै नाइट्रोजन छ क्लोरिन एक्सेस भयो भने क्लोरिन नै क्लोरिन छ बुझ्यौ त Yes, sir. त अर्को हेर त क्लोरिनले सल्फर डाइअक्साइड सँग रियाक्ट गर्यो भने SO2Cl2 फर्म गर्छ जसलाई हामीले के भन्छौं सल्फुराइल क्लोराइड भन्छौं है अर्को रियाक्सन हेर यो हामीले अर्ग्यानिकमा पनि पढ्छौं मिथेनले क्लोरिन सँग रियाक्ट गर्यो भने इन प्रेजेन्स अफ सनलाइट के बनाउँछ CH3 मिथाइल क्लोराइड बनाउँछ यो सब्स्टिट्युसन रियाक्सनहरु भयो त यो हाम्रो क्लोरिनको रियाक्सन भयो ल एउटा नोट लेख हामीले जुन यो खाने पानी प्युरिफाई गर्छौं नि त्यसमा यसको क्लोरिनको युज के हो त क्लोरिन इज युज्ड इन प्युरिफिकेसन अफ ड्रिंकिङ वाटर हामीले क्लोरिनले पनि ड्रिंकिङ वाटरलाई प्युरिफाई गर्न सक्छौं ड्रिंकिङ वाटर है त ल हेर त तिमीले ड्राई क्लोरिन सुक्खा क्लोरिनलाई सिल्भर क्लोराइड सँग रियाक्ट गरायो भने अलमोस्ट 190 डिग्री सेल्सियसमा तिम्रो ClO2 फर्म हुन्छ र हेर एउटा एक्जाममा हामीलाई यो त सोध्दैन तर यसको तलको पोइन्ट सोध्छ यो क्लोरिन भनेको के हो भनेर सोध्छ मैले पहिला पनि लेखाइसकेको छु यो क्लोरिन भनेको Cl2 प्लस ClO2 को कम्बिनेसनलाई यसको मिक्सरलाई हामीले यु क्लोरिन भन्छौं बुझ्यौ के हो यु क्लोरिन
क्लोरिन र ClO2 को मिक्सरलाई हामी के भन्ने युक्लोरिन भन्ने बुझ्यौ त यहाँसम्म Yes, sir. बुझ्यो दाइ ल अर्को हेर त अब ब्रोमिनको बारेमा पढौँ ब्रोमिन है त यो ब्रोमिन ब्रोमिन कहाँ यो हैन नेचरमा यो ब्रोमिन जनरली कहाँ पाउँछ त हेर यो सी वाटरमा जनरली ब्रोमिन पाउँछ है सी वाटरमा ब्रोमिन इज फाउन्ड मोस्टली इन सी वाटर ब्रोमिन यो कम्बाइन्ड फर्ममा के को फर्ममा एक्जिस्ट गर्छ त फेरि क्लोरिन जस्तै कार्नालाइटको फर्ममा KCl.MgCl2.6s2 हेर त यहाँ त ब्रोमिन त छैन हेर त यहाँ त ब्रोमिन त छैन कसरी ब्रोमिन आयो त हेर यो कार्नालाइटमा एज इम्प्युरिटिज के यो कार्नालाइट भित्र यसको मोलिकुलर फर्ममा त छैन तर यसको इम्प्युरिटिजको फर्ममा यो कार्नालाइटमा हामीले ब्रोमिन पाउन सक्छौं के अनि हामीलाई एक्जाममा ब्रोमिन कहाँबाट प्रिपेयर गर्छ भनेपछि कार्नालाइटमा पनि हामीले टिक हाल्नु पर्यो कि किनभने कार्नालाइटमा एज इम्प्युरिटिज ब्रोमिन हुन्छ यो कुरा बुझ्नु पर्यो ल भन त ब्रोमिनको प्रिपरेसन के हो त सन्त फर्स्ट प्रिपरेसन भयो फ्रम कार्नालाइट यो कार्नालाइटमा इम्प्युरिटिज हुन्छ कार्नालाइटबाट हामीले ब्रोमिन निकाल्न सक्छौं सेकेन्ड भयो फ्रम सी वाटर समुद्रको पानीमा 0.06% ब्रोमिन पाइन्छ के अनि एकदम थोरै पाइन्छ तर पाइन्छ नि त थर्डमा हामीले ब्रोमिन कसरी एक्सट्र्याक्ट गर्छौं बाइ हिटिङ मिक्सचर अफ KBr plus H2SO4 plus MnO2 यो मिक्सरलाई हिट गर्यो भने यहाँबाट हाम्रो KHSO4 अगाडिको केही पनि सम्झिनु छैन के डाइरेक्ट आन्सर सम्झिने हो यसलाई यो मिक्सरलाई हिट गर्यो भने ब्रोमिन निस्किन्छ यति कुरा सम्झिनु पर्यो ब्रोमिनको प्रोपर्टिज हेर त ब्रोमिन कस्तो ग्यास हो त यो रेडिश ब्राउन ग्यास हो है हाम्रो क्लोरिन कस्तो थियो ग्रीनिश येलो थियो यो रेडिश ब्राउन ग्यास हो कस्तो हुन्छ यो ग्यास पोइजनस ग्यास हो है त यो अब यो ब्रोमिनको पनि प्रोपर्टिजहरु छ ल अब यसको हामीले अब यसको एकैचोटी हामी युजेसमा जाऊ यसको केमिकल प्रोपर्टिज पर्दैन अब त युजेसमा ब्रोमिन कहाँ युज गर्छौं त हामीले हेर त हामीले फोटोग्राफीमा युज गर्छौं हामीले अस्ति पनि हिजो पनि पढाएको थियो होला AgBr को फर्ममा हामीले ब्रोमिनलाई AgBr को फर्ममा हामीले फोटोग्राफीमा युज गर्छौं यति हाम्रो ब्रोमिनको युजेस हो अब हामी आयोडिनको बारेमा कुरा गरौँ है त आयोडिन कहाँ पाउँछ सीविडमा आउँछ समुद्रमा जुन झारपात हुन्छ त्यो झारपातमा हामीले आयोडिन पाउन सक्छौं त्यस्तै हामीले क्यालिचमा पनि पाउँछौं क्यालिच भनेको क्रुड चिली सल्ट पेट्रे यसलाई हामी क्यालिच भन्छौं यसमा पनि अब सम्झिनु पर्यो सीविड र क्यालिचमा आयोडिन पाउँछ है त क्रुड चिली सल्ट पेट्रे हेर त सीविड र क्यालिच यो हामीले आयोडिनको सोर्स थाहा पाउनु पर्यो ल हेर त आयोडिन हामीले सर बी नम्बरको के लेख्नको भन्दिनु न क्यालिच भनेको सल्ट पेट्रे के सल्ट पेट्रे भनेको के NaNO3 होला कि त्यस्तै केमा पर्छ क्यालिच है त र यो यसको प्रिपरेसन कसरी गरिन्छ त आयोडिनको र हामीले MnO2 लाई H2SO4 र पोटासियम आयोडाइड हेर त सेम अघि जस्तै हो KBr लाई K2H2SO4 र MnO2 को प्रेजेन्समा सेम त्यही हो यहाँ KI लाई गर्ने उता KBr थियो उता KI थियो KBr हुँदा ब्रोमिन निस्किन्थ्यो KI हुँदा आयोडिन निस्किन्छ है अब यसलाई अर्को के छ हेर त सेकेन्ड नम्बरमा तिमीले KI लाई क्लोरिन मैले के भनेको थिएँ क्लोरिनलाई KI को प्रेजेन्समा रियाक्ट गर्यो भने क्लोरिनको अक्सिडेसन नम्बर 0 छ
अब यहाँ KCl प्लस आयोडिन बाहिर निस्किन्छ आयोडिन क्लोरिनको माइनस 1 भनेपछि यहाँबाट पनि हामीले आयोडिन निकाल्न सक्छौं हेर्ने के को राम्रो अक्सिडाइजिङ एजेन्ट हो को कमजोर अक्सिडाइजिङ एजेन्ट हो त्यसलाई हेरेर हामीले यो कुराहरु पत्ता लगाउन सक्छौं यहाँ त प्रोपर्टिज आयोडिन कस्तो ग्यास कस्तो सोलिड हो त इट इज ब्ल्याक भनेको डार्क भायोलेट कलरको भोलाटाइल सोलिड हो भायोलेट दिस ब्ल्याक कलर सम्झिनु पर्यो आयोडिन कस्तो हुन्छ त कालो कलरको हुन्छ ब्ल्याक सोलिड र त आयोडिनको अलिकति रिएक्सनहरु चाहिन्छ केमिकल प्रोपर्टिज हेर त आयोडिनको केमिकल प्रोपर्टिज सोडियम थायोसल्फेट NaS2O3 reacts with iodine सँग सोडियम थायोसल्फेट युज गर्यो भने Na2S4O6 निस्किन्छ प्लस सोडियम आयोडाइड र Na2S4O6 हामी के भन्छौं सोडियम टेट्राथायोनेट भन्छौं सोडियम टेट्राथायोनेट भन्छौं र यही प्रिन्सिपल हामीले भोल्युमेट्रिक एनालाइसिसमा हामीले अस्ति पनि हिजो पनि पढाएको यो आयोडोमेट्रिक टाइट्रेसन गर्ने बेला हामी यही प्रोसेसलाई युज गर्छौं यो एकदम इम्पोर्टेन्ट रिएक्सन है सोडियम यसलाई भन्छ सोडियम थायोसल्फेट रिएक्ट्स विथ आयोडिन टु फर्म सोडियम टेट्रा र टेट्रा चारवटा छ सोडियम टेट्राथायोनेट है त अब यो आयोडिन अर्को हामी कहाँ युज गर्छौं त आयोडोफर्म है हामीले अर्ग्यानिकमा पढ्यो होला आयोडोफर्म टेस्टमा पनि हामीले आयोडिन युज गर्छौं ल हेर त एउटा छ हाम्रो टिंचर अफ आयोडिन भनेको के हो त हामीलाई धेरै सोधिरहन्छ टिंचर अफ आयोडिन भनेको यसमा तीनवटा कुरा हुन्छ एउटा आयोडिन हुन्छ प्लस पोटासियम आयोडाइड हुन्छ प्लस अल्कोहल हुन्छ के रेक्टिफाइड स्पिरिट हुन्छ है यतिले मिलेर हाम्रो टिंचर अफ आयोडिन बनाउँछ भनेर बुझ्नु पर्यो यति भयो हाम्रो फ्लोरिन ब्रोमिन आयोडिनको बारेमा अब हामी यो आयोडिनको हाइड्रा एसिडको बारेमा कुरा गरौँ हेर त हाइड्रा एसिड के हुन्छ HF HCl HBr HI यिनीहरु हाम्रो हेलोजनको हाइड्रा एसिडहरु भयो है त अब हेरौँ त अब HCl कसरी बनाउने त H2 + Cl2 gives HCl यो त सजिलो छ हैन HBr कसरी बनाउने H2 + Br2 gives HBr यिनीहरु सजिलो छ यिनीहरु खासै दिमाग लाउनु पर्दैन अनि यो त अब यसको प्रिपरेसन गर्न सजिलो छ तर यसको प्रोपर्टिज को यो हाइड्रा एसिड को प्रोपर्टिज हेरौँ त यो प्रोपर्टिज को बारेमा हामीलाई सोध्छ ल भन त हेर त HF हाइड्रोजन र फ्लोरिन HF हेर त HCl क्लोरिन ठुलो हुन्छ HCl हेर त HBr Br जन ठुलो हुन्छ हेर त HI जन ठुलो हुन्छ अब भन त यो चारवटा एसिडमा यो सबै त हाइड्रा एसिड हो नि त एसिड नै हो यो चारवटा एसिडमा सबैभन्दा स्ट्रंगेस्ट एसिड कुन हुन्छ त मैले यो कुरा गरिसकेको छु फिजिकल केमिस्ट्रीको पोर्सनमा है मैले फिजिकल केमिस्ट्रीको पोर्सनमा यो कुरा पढाइसकेको छु भन त यो चारवटा मध्ये सबैभन्दा स्ट्रंगेस्ट एसिड कुन हुन्छ आयोडिन हो हेर स्ट्रंगेस्ट एसिड भनेको के हो एसिड भनेको त्यो हो ब्रोन्स्टेड लरीले के भन्छ भने H+ जसले डोनेट गर्छ त्यो एसिड हो तर त यहाँबाट H+ डोनेट हुन सजिलो छ कि यो H+ यहाँबाट छुट्न सजिलो छ कि यहाँबाट हेर त हाम्रो हाइड्रोजन यत्रो छ फ्लोरिन यत्रो छ हेर त क्लोरिन HCl मा हाइड्रोजन सेम त्यही साइजको छ तर क्लोरिन बढिसक्यो हेर त HBr मा हाइड्रोजन त्यही साइजको छ तर ब्रोमिन फेरि बढिसक्यो हाइड्रोजन त्यही साइजको छ तर आयोडिन बढिसक्यो अब हेर त यहाँबाट हाइड्रोजन छुट्न सजिलो छ कि यहाँबाट छुट्न सजिलो छ कि यहाँबाट कहाँबाट सजिलो छ आयोडिन
हेर त यो डिस्टेन्स बढ्दै गयो सेन्टरदेखि लिएर जति यो डिस्टेन्स बढ्दै जान्छ यिनीहरूको एट्र्याक्टिभ फोर्स घट्दै जान्छ यो हाइड्रोजन कम फोर्सले यहाँ एट्र्याक्टेड छ यसलाई बाहिर निस्किन सजिलो छ भनेपछि सन्दा स्ट्रङ्गेस्ट एसिडिटीको अर्डर लेख्नु पर्यो भने हामी के लेख्ने त सन्दा स्ट्रङ्गेस्ट एसिड HI त्यसपछि HBr त्यसपछि HCl सन्दा विक एसिड भनेको HF यो कुरा बुझ्या हो सबैले बुझ्यो दाइ अब हामीले यही हो यो हामीलाई 1000 चोटी एक्जाममा सोधिसकेको छ है 1000 टाइम्स अब यो सम्झिनु पर्यो हेर त हाइड्रोफ्लोरिक एसिड को बारेमा कुरा गरौँ हाइड्रोफ्लोरिक एसिड को फर्मुला हो HF र यसको प्रोपर्टिज को बारेमा कुरा गरौँ हामीले पोटासियम हाइड्रोजन के हेर त KHF2 यो KHF2 लाई हामीले हिट गर्यो भने यहाँबाट यो रिएक्सन पनि इम्पोर्टेन्ट छ यहाँबाट HF plus KF निस्किन्छ HF plus KF है त यो KHF2 को नाम के हो त पोटासियम हाइड्रोजन फ्लोराइड हामीले पोटासियम हाइड्रोजन फ्लोराइडलाई हिट गर्यो भने यहाँबाट हाम्रो हाइड्रोफ्लोरिक एसिड आउँछ हेर त अब यसको अर्को इम्पोर्टेन्ट प्रोपर्टिज के छ त हाइड्रोफ्लोरिक एसिडको हामीले हाइड्रोफ्लोरिक एसिडलाई व्याक्स बोतलमा स्टोर गर्दैनौं व्याक्स बोतल है किन हेर त इट कान्ट बी स्टोर्ड इन ग्लास है सीसाको बोतल और सिलिकाको बोतलहरुमा हामीले स्टोर गर्दैनौं किन एज it attacks silicates as well as silica यसले सिलिका र सिलिकेट्सलाई अट्याक गर्दिन्छ जस्तै हेर त यसले हैन फाइनली गएर हेर त हाम्रो ग्लासको बोतलमा या यो ग्लासको बोतलमा र सिलिकाको बोतलमा के पाइन्छ त सोडियम सिलिकेट पाइन्छ यो सोडियम सिलिकेट सँग यो HF ले रियाक्ट गर्दिन्छ र Na2SiF6 बनाइदिन्छ अब हेर त यो अब यदि यो ग्लासमा क्याल्सियम सिलिकेट छ भने त यसले क्याल्सियम सिलिकेट सँग पनि रियाक्ट गर्दिन्छ HF ले किनभने ग्लास केले बनाएको हुन्छ त मैले ग्लास भन्ने टपिक नै कार्बन फ्यामिलीमा पढाइसके त ग्लासमा कार्बन सिलिकेट हुन्छ सोडियम सिलिकेट हुन्छ यस्तो कुराले ग्लास बनेको हुन्छ HF ले कार्बन सिलिकेट यदि यो ग्लास कार्बन सिलिकेटले बनायो भने HF ले त्योसँग रियाक्ट गर्दिन्छ र CaSiF6 बनाइदिन्छ हेर त यदि ग्लास सिलिकाले बनायो भने सिलिकासँग हाइड्रोजन फ्लोराइडले रियाक्ट गरेर SiF4 बनाइदिन्छ यदि ग्लास सिलिकन टेट्राफ्लोराइडले बनायो भने HF ले योसँग रियाक्ट गरेर S2SiF6 बनाइदिन्छ त्यही भएर हामीले हाइड्रोजन फ्लोराइडलाई यो सीसाको बोतलहरु यो ग्लासको बोतलहरुमा स्टोर गर्दैनौं यसलाई हामीले व्याक्सको बोतलमा स्टोर गर्छौं बुझ्यौ कुरा बुझ्यो दाइ र यो HF छ नि यो HF जुन यो सिलिकाहरुसँग रियाक्ट भइराको छ र यो कम्पाउन्डहरु फर्म गरिराको छ यो फर्म हुने प्रोसेसलाई हामी के भन्छौं इचिङ अफ ग्लास भन्छौं इट इज कॉल्ड इचिङ अफ ग्लास हामीलाई सोध्छ इचिङ अफ ग्लास कसले गराउँछ त कुन मोलिक्युल कुन कम्पाउन्डले इचिङ अफ ग्लास गराउँछ तिमीले भन्नु पर्यो हाइड्रोजन फ्लोराइडले इचिङ अफ ग्लास गराउँछ बुझ्यौ त बुझ्यो दाइ दा गाडी एकपल्ट Recording stopped. हो दाइ ल हेर त Recording in progress. अब हामी पोइन्ट्स हेर त यो एक्जाममा एकदम इम्पोर्टेन्ट पोइन्ट्सहरु जुन हामीलाई फिजिकलमा पनि सोध्न सक्छ इनअर्ग्यानिकमा पनि सोध्न सक्छ त्यसको कुरा गरौँ ल भन त पहिलो कुरो जुन हामी अहिले हाइड्रो एसिड है यो
हाइड्रो एसिड के बारेमा कुरा गरौँ। हाइड्रो एसिड भनेको हाइड्रोजन फ्लोराइड, हाइड्रोजन क्लोराइड, हाइड्रोजन ब्रोमाइड र हाइड्रोजन आयोडाइड। ल भन त बोइलिङ पोइन्ट सबभन्दा धेरै कसको हुन्छ? यो चारवटा हाइड्रो एसिड मध्ये सबभन्दा कसलाई बोइल गर्नलाई धेरै टेम्परेचर, कसलाई धेरै टेम्परेचरमा बोइल गर्नुपर्छ? र बोइलिङ पोइन्ट सबभन्दा धेरै हाइड्रोजन हेर तिमीले एउटा कुरा हैन के सम्झ भने कसलाई धेरै बोइल गर्नुपर्छ धेरै टेम्परेचरसम्म? जसको साइज ठुलो हुन्छ नि, एउटा कुरा सानो छ अर्को कुरा ठुलो छ, त्यो ठुलो कुरालाई धेरै बोइल गर्नुपर्छ भनेपछि तिमीलाई लाग्ला सबभन्दा ठुलो त आयोडिन एचआई हो, सबभन्दा धेरै बोइल त एचआई गर्नु, सबभन्दा धेरै बोइलिङ पोइन्ट त एचआई को होला, त्यसपछि एचबीआर को होला, त्यसपछि एचसीएल को होला, त्यसपछि एचएफ को होला। हो यस्तै हुनुपर्ने हो। तर हेर त यो एचआई भन्दा पनि ठुलो एचएफ भइदिन्छ। किन? एचएफ ले हाइड्रोजन बोन्डिङ फर्म गर्छ, हाइड्रोजन बोन्डिङ फर्म गर्छ। र त्यहाँ यहाँ त कति यहाँ हेर त्यहाँ कति वाटरहरु यहाँ जोडिसक्यो, यस्तो हजारौंवटा वाटर एचएफ सँग जोडेको हुन्छ, जसले गर्दा एचएफ को साइज एकदम ठुलो भइदिन्छ के? किन? हाइड्रोजन बोन्डिङले गर्दा। त्यही भएर कुरा हेर कन्सेप्ट त्यही हो, जसको साइज ठुलो त्यसलाई बोइल गर्न धेरै टेम्परेचरसम्म बोइल गर्नुपर्छ, त्यसको बोइलिङ पोइन्ट धेरै हुन्छ। हुने कुरा यही हो, हाइड्रोजन आयोडाइडकै बढी हुनुपर्ने हो, तर हाइड्रोजन बोन्डिङको कारणले सबभन्दा बढी हाइड्रोजन फ्लोराइड, त्यसपछि बल्ल यो हाइड्रोजन आयोडाइड, हाइड्रोजन त्यसपछि फेरि पहिलाकै कन्सेप्ट अनुसार जानु पर्यो। किनभने हाइड्रोजन फ्लोराइडमा हाइड्रोजन बोन्ड हुन्छ। बुझ्यौ हो कुरा? बुझ्यौ? र एसिडिक स्ट्रेन्थको मैले कुरा गरेको थिएँ, सबभन्दा धेरै हाइड्रोजन आयोडाइड, त्यसपछि हाइड्रोजन ब्रोमाइड, हाइड्रोजन क्लोराइड र हाइड्रोजन फ्लोराइड। किन? मैले कुरा अघि गरिसकेँ। हेर त थर्ड नम्बर मैले बोन्ड पोलारिटीको कुरा गरेको थिएँ है, बोन्ड पोलारिटीको कुरा गरौँ। हेर त बोन्ड पोलारिटी जति धेरै इलेक्ट्रोनेगेटिभको डिफरेन्स हुन्छ है, इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स दुईटा बोन्डको बिचमा जति धेरै डिफरेन्स हुन्छ त्यति धेरै बोन्ड पोलार हुन्छ। भनेपछि सबभन्दा हाई पोलार बोन्ड भनेको एचएफ भयो, त्यसपछि एचसीएल भयो, त्यसपछि एचबीआर भयो, चाहिँ एचआई भयो। हेर त 4 नम्बर डाइपोल मोमेन्ट। हेर डाइपोल मोमेन्ट भनेको पनि सेम त्यही हो। डाइपोल मोमेन्टको फर्मुला हो चार्ज टाइम्स डिस्टेन्स, इट इज अ वेक्टर क्वान्टिटी। हेर त जति धेरै चार्ज हुन्छ, जति धेरै चार्ज कन्सन्ट्रेटेड हुन्छ त्यति धेरै डाइपोल मोमेन्ट हुन्छ। हेर त फ्लोरिनमा धेरै चार्ज हुन्छ, यसमा चार्ज धेरै नजिक हुन्छ, सबभन्दा धेरै भनेपछि तिमीले डाइपोल मोमेन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु बोन्ड पोलारिटी पनि भन्न पायो। भनेपछि सबभन्दा धेरै डाइपोल मोमेन्ट कसको हुन्छ? एचएफ को, त्यसपछि एचसीएल को, त्यसपछि एचबीआर को, त्यसपछि एचआई। किन? किनभने एचएफ को चार्ज एचसीएल भन्दा बढी हुन्छ, सबभन्दा बढी एचएफ को हुन्छ। हेर त 5 नम्बरमा बोन्ड लेन्थ। ल भन त एचआई ठुलो हुन्छ कि एचबीआर ठुलो हुन्छ कि एचसीएल ठुलो हुन्छ कि एचएफ ठुलो हुन्छ? हेर त आयोडिन ठुलो हुन्छ त एचआई ठुलो भयो, ब्रोमिन ठुलो हुन्छ त एच। भनेपछि जति एटमहरुको साइज बढ्दै गयो त्यति धेरै बोन्ड लेन्थ ठुलो हुँदै जान्छ। भने सबभन्दा धेरै बोन्ड लेन्थ एचआई, त्यसपछि एचबीआर, त्यसपछि एचसीएल र सबभन्दा स्मल एचएफ। बुझ्यौ यो? बुझ्यौ त? दाइ त्यो डाइपोल मोमेन्ट वाले एक्चुअली भन्दिनु न। हेर डाइपोल मोमेन्ट भनेको के हो त? डाइपोल मोमेन्ट भनेको बोन्ड पोलारिटी भनेको डाइपोल मोमेन्ट भनेको चार्ज टाइम्स डिस्टेन्स। भनेपछि हामीले बुझ्नु पर्यो जति धेरै चार्ज त्यति धेरै डाइपोल मोमेन्ट। तर त एचएफ मा त धेरै चार्ज हुन्छ नि त, किनभने फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी धेरै हुन्छ। भनेपछि त फ्लोरिनमा धेरै चार्ज यहाँ बस्छ, क्लोरिनमा त्यही चार्ज स्क्याटर भएर बस्छ, ब्रोमिनमा त्यही चार्ज झन् स्क्याटर भएर बस्छ,
आइडिनमा त्यही चार्ज झन् स्क्याटर भएर बस्छ भनेपछि त्यसभन्दा बढी चार्ज यहाँ भयो त्यही भएर डाइपोल मोमेन्ट चार्जसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ बोन्ड र यहाँ त बोन्ड पोलैरिटी भनेको फेरि त्यही हो कुरा बोन्ड कुन बोन्ड धेरै पोलार त जति धेरै इलेक्ट्रोनेगेटिभ त्यति धेरै पोलार एउटै हो कि यो डाइपोल मोमेन्ट र बोन्ड पोलैरिटी एउटै हो तर डाइपोल मोमेन्ट भनेको भेक्टर हो हेर त अहिले के भयो त अहिले HF र HF एउटा सिंगल भयो त्यही भएर हामीले बोन्ड पोलैरिटी इज डाइरेक्टली प्रोपोर्सनल टु त्यो भन्यो तर यदि हेर त तिम्रो एक्जाम्पल CCl4 या CF4 सरी हेर त CCl4 मा CCl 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 त बोन्ड पोलार हेर यो कार्बन र क्लोरिनको त बोन्ड पोलार त छ यसको पनि बोन्ड पोलार छ यसको पनि बोन्ड पोलार छ यसको पनि बोन्ड पोलार छ तर ओभरअल यो मोलिक्युलको डाइपोल मोमेन्ट 0 हुन्छ यो मोलिक्युल डाइपोल मोमेन्ट 0 भइदिन्छ बोन्ड पोलार भइ तापनि 0 भइदिन्छ किनभने हेर त केमिस्ट्रीमा डाइपोल मोमेन्टको डिरेक्सन हो पोजिटिभ चार्ज देखि नेगेटिभ चार्ज हेर त पोजिटिभ देखि नेगेटिभ एउटा भेक्टरले अर्को भेक्टरलाई 180 डिग्रीमा क्यान्सल गरिसक्यो पोजिटिभ देखि नेगेटिभ यता पनि एउटा भेक्टरले अर्को भेक्टरलाई 180 डिग्रीमा क्यान्सल गरिसक्यो भनेपछि नेट डाइपोल मोमेन्ट कति भयो त 0 भयो भनेपछि बोन्ड पोलार भए तापनि डाइपोल मोमेन्ट 0 हुन पुग्यो कस्तो केसमा यहाँ हेर न यहाँ चारवटै डिरेक्सनमा मोलिक्युल छ तर HF को लागि त एउटा त बोन्ड छ यसको लागि बोन्ड पोलैरिटी र डाइपोल मोमेन्ट एउटै कुरा हो बुझ्यौ मेरो कुरा यस सर यसै बोन्ड पोलैरिटी भनेको दुईटा एटमको बीचको बोन्डलाई हेर्ने डाइपोल मोमेन्ट भनेको पुरै मोलिक्युललाई हेर्ने तर यहाँ अब यहाँ दुईटा अब यो HF मा भएको यही दुईटा एटम त छ पुरै मोलिक्युल भनेको पनि यही हो यो बोन्ड भनेको पनि यही हो त्यही भएर यसको लागि कुरा हो यो बुझ्यौ बुझ्या हो बुझ्यो दाइ ल हेर त रिड्युसिङ पावर भनेको अरुलाई रिड्युस गर्ने आफू अक्सिडाइज हुने आफू अक्सिडाइज भनेको आफूले हाइड्रोजन छोड्ने अरुलाई आफूले हाइड्रोजन आफू अक्सिडाइज भनेको के हो कि त एडिसन अफ अक्सिजन कि त रिमुभल अफ हाइड्रोजन सबभन्दा सजिलै हाइड्रोजन कसले रिमुभ गर्न सक्छ हेर त HI ले त्यसपछि HBr त्यसपछि HCl त्यसपछि HF यो हाम्रो रिड्युसिङ पावर भयो किन यस्तो भयो किनभने HI भनेको त ठुलो छ नि त हाइड्रोजन एटम छोड्न सजिलो छ नि त यो मोर एसिडिक हो नि त यो रिड्युसिङ पावर पनि यो एसिडिक स्ट्रेन जस्तै भयो हामीले बुझ्यौ यो हामीले यो हाइड्रो एसिडहरुको बारेमा बुझ्यौ त हाइड्रो एसिडको बारेमा ल अब हामी क्लोरिनको अक्जी एसिडको बारेमा कुरा गरौँ क्लोरिनको अक्जी एसिड त अक्जी एसिड भनेको हाइड्रोजन पनि भएको अक्सिजन पनि भएको एसिड के बिचमा क्लोरिन छेउछाउमा हाइड्रोजन र अक्सिजन यसलाई अक्जी एसिड भन्छौ क्लोरिन छेउमा हाइड्रोजन मात्र छ भने हाइड्रो एसिड भन्छौ थाहा छ नि है अक्जी एसिड के हो र हाइड्रो एसिड के हो ल भन त क्लोरिनको अक्जी एसिड के हुन्छ HClO HClO2 HClO3 HClO4 भन त यो मध्ये सबभन्दा खतरा एसिड कुन होला ऑक्सीडेशन नंबर है यहाँ त मैले के भनेको थिएँ अक्सिडेसन रिडक्सन पढाउने बेला एसिडिटी इज डाइरेक्टली प्रोपोर्सनल टु अक्सिडेसन नम्बर अफ सेन्ट्रल एटम जति धेरै अक्सिडेसन नम्बर हुन्छ त्यति धेरै एसिड हुन्छ ल यहाँ अक्सिडेसन नम्बर निकाल त्यहाँ -2 +1 -1 ठ्याक्क उल्टो गर्दिने +1 +3 +5 +7 अनि सबभन्दा धेरै अक्सिडेसन नम्बर कसको आयो त HClO4 भने सबभन्दा मोस्ट एसिडिक कुन भयो त एसिडिक अर्डरको हाम्रो सिक्वेन्स भयो सबभन्दा मोस्ट एसिडिक HClO4 त्यसपछि HClO3 त्यसपछि HClO2 त्यसपछि HCl अर्को कुरा तिमीले के सम्झिनु पर्यो भने यो संसारकै सबभन्दा मोस्ट स्ट्रंगेस्ट एसिड कुन हो परक्लोरिक एसिड है परक्लोरिक एसिड जसको फर्मुला के हो त यही हो HClO4 परक्लोरिक एसिड को फर्मुला यही हो
यो HClO4 भनेको यो संसारकै सबभन्दा स्ट्रंगेस्ट एसिड हो, यो कुरा थाहा हुनु पर्यो। अर्को टपिक आजको लास्ट टपिक हेर स्युडो हेलाइड और स्युडो हेलोजन। हेर त स्युडो को मिनिङ के हो? स्युडोपोडिया। स्युडो को मिनिङ के हो? स्युडो स्ट्रेटिफाइड। स्युडो है, स्युडो स्ट्रेटिफाइड भनेको फल्स स्ट्रेटिफाइड। हेर्दा चाहिँ स्ट्रेटिफाइड जस्तो छ, कम्पाउन्ड टिस्यु जस्तो छ, तर रियलमा सिम्पल टिस्यु हो रे स्युडो स्ट्रेटिफाइड। स्युडो को मिनिङ हो फल्स। हेर त हेलाइड भनेको त फ्लोराइड, क्लोराइड, ब्रोमाइड, आयोडाइड, यिनीहरू त हेलाइड हो नि त, हेलाइड हो। जब स्युडो हेलाइड भनेको के हो त हेर, सेम यस्तै साइनाइड, थायोसाइनाइड, यिनीहरू हाम्रो के हो त स्युडो हेलाइड हो है त। यसलाई भन्छौँ साइनाइड। सेम यस्तै छ नि, हेर माथि टुप्पोमा माइनस छ त, यिनीहरू जस्तै साइनाइड, थायोसाइनाइड, यिनीहरू हाम्रो स्युडो हेलाइडहरू। त हामीले एक्जाममा सोध्छ व्हिच अफ द फलोइङ इज स्युडो हेलाइड भने चाहिँ साइनाइड र थायोसाइनाइडमा टिक हाल्नु पर्यो। हेर त यो स्युडो हेलाइडहरू कहिलेकाहीँ पोलिमरको फर्ममा पनि एक्जिस्ट गर्छ, जस्तै CN2 को फर्ममा एक्जिस्ट गर्न सक्छ, जसलाई हामी साइनोजेन भन्छौँ। हेर त SCN2 को फर्ममा एक्जिस्ट गर्न सक्छ, जसलाई हामीले थायोसाइनोजेन भन्छौँ। यति भयो हाम्रो हेलोजनको बारेमा। Recording stopped. हाम्रो टाइम कति भयो? 8:30 भयो त। 8:30 भइसक्यो। ल 7 मिनेट बाद। ल आजलाई हामी यति राख्छौँ है त। लेख्यौ सबैले? हजुर हो दाइ। है त। अब निराजन सरले लिनुहुन्छ होला है। ल अहिले लिनुहुन्छ उहाँ? हजुर अहिले लिनुहुन्छ। आइसक्नु आइसक्नु हजुर निराजन सर।